ओके भनेपछि हामीले यहाँ के गरेको छ भन्दाखेरि रिगार्डिङ द लाइक रुट मेनिपुलेसनमा एसिएल पढ्यौँ भयो हामीले एन ए लेभलमा होइन त्यसमा हाम्रो दुई टाइप अफ एसिएल थियो मेजरली है एउटा भनेको स्ट्यान्डर्ड एसिएल अर्को भनेको एक्सटेन्डेड एसिएल थियो बुझ्नु भयो नि होइन र स्ट्यान्डर्ड एसिएलमा भनेको चाहिँ हामीले 1 to 99 नम्बर दिन सक्छौँ बाई डिफल्ट ओके त्यो बेसिसमा भयो र अर्को भनेको चाहिँ हामीले के भन्छ एक्सटेन्डेड एसिएलमा चाहिँ 100 to 99 युज गर्छौँ हिजो हामीले स्ट्यान्डर्ड एसिएल गरेको थियौँ र हिजो के गरेको थियो टपिक भन्ने कुराहरू गर्नुभएको थियो ओके एन्ड देन यसमा चाहिँ हामीले के गरेको थियो भन्ने कुरा गर्नुभयो लाइक के गरेको थियो भन्दाखेरि फर एक्जाम्पल है हामीले चाहिँ सर्टेन रुटहरूलाई चाहिँ हामीले ब्लक गरेको थियो अनि त्यसमा भनेको हामीले के प्रोसेसहरू गरेको थियो भने यहाँ हेर्न सकिन्छ ओके स्ट्यान्डर्ड एसियलमा एउटा नेम बेस एसिएल गरेको थियो अर्को नम्बर बेस एसिएल गरेको थियो ल त्यो स्ट्यान्डर्ड एसियलमा है र यसमा एसएस लिस्ट जस्तै मानौँ फर एक्जाम्पल हाम्रो हिजोको थोरै मैले ल्याबलाई अलिकति भने ओके मानिलिउँ हाम्रो एउटा सिम्पल एउटा नेटवर्क कनेक्सन थियो होइन त्यसमा हाम्रो सर्टेन डिभाइसेसहरू थियो र हामीले त्यो डिभाइसेसलाई अनि नेटवर्कलाई नै हामीले के गरेको थियो रिमुभ गर्ने गरेको थियो ल त्यतिखेर हामीले के गरेको थियो भन्दाखेरि फर एक्जाम्पल लाइक इफ आई मानिलिउँ स्ट्यान्डर्ड एसियलमा चाहिँ के भएको थियो भन्दा कुनै पनि एउटा डिभाइसलाई अथवा कुनै पनि एउटा होस्ट भनौँ डिभाइस भन्दा पनि होस्टलाई या कुनै पनि एउटा नेटवर्कलाई हामीले डिनाई गर्दाखेरिको केसमा डिनाई एक्सन लिँदाको केसमा ल ओके डिनाई एक्सन लिँदाको केसमा भनेको के हुन्थ्यो तपाईँको टोटल सबै हाम्रो स्टेटमेन्टहरू डिनाई भएर जान्थ्यो होला अर्थात् तपाईँको जुन जुन ट्राफिकहरू अथवा जुन स्टेटमेन्ट जस्तै हामीले यहाँ इनमा हामीले कुनै पनि प्याकेटलाई डिनाई गरेको छ भने के हुन्थ्यो होल टोटल सबै त्यसैमा म्याच भएर जान्थ्यो होला बुझ्नु भयो भनेको एउटा सिक्वेन्स नम्बर अनुसारले हामीले म्याच गर्ने गरिन्थ्यो जस्तै मानव यसको सिक्वेन्स नम्बर 10 भयो फर एक्जाम्पल त्यसलाई हामीले एलाउको केसहरू गरेन भने चाहिँ के हुन्थ्यो तपाईँको कम्प्लिट नै प्याकेट हाम्रो ब्लकेज हुन्थ्यो होला किन भन्दाखेरि हाम्रो प्रत्येक एसिएलको स्टेटमेन्टहरू कसरी पर्फर्म गर्छ भन्दाखेरि अन द बेसिस अफ द सिक्वेन्स नम्बरको आधारमा चाहिँ म्याच हुन्छ ओके त्यो आधारमा म्याच हुन्थ्यो त्यो कारणले हामीले के गर्नु पर्थ्यो वी हेभ टु मेन्सन द यदि किनभने हामीले यहाँ एट द सेम स्टेटमेन्टमै एक्सन लिने हो नि त होइन भनेको यहाँनिर मैले कुनै पनि एउटा एसिएल क्रिएट गरेँ त्यो त्यसैमा हामीले के गर्थ्यो एक्सन पनि लिन्थ्यो कि डिनाई एक्सन लिनुपर्ने पर्मिट एक्सन लिनुपर्ने त्यो लिन्थ्यो त्यो कारणले चाहिँ बाँकी रहेको ट्राफिकहरूलाई चाहिँ के दिने हो त अरू के गर्ने हो त भनेर चाहिँ एभ्री स्टेटमेन्टहरू चाहिँ हामीले पर्फर्म गर्नुपर्ने हुन्छ ल यहाँनिर भनेको सबै रुटको लागि सर्टेन के चाहिँ ट्याक्स गर्ने हो त के एक्सन लिने हो त्यो गर्नुपर्ने हुन्छ सो त्यही थिङ त्यही कुरा गराएको थियौँ हिजो हामीले अब स्ट्यान्डर्ड एसियलमा भनेको हिजो हामीले बेसिकली चाहिँ के गर्न सक्यो त एउटा स्ट्यान्डर्ड एसियलमा भन्दाखेरि आज हाम्रो स्ट्यान्डर्ड एसियलमा थोरै समराइज गरौँ स्ट्यान्डर्ड एसियलमा भनेको चाहिँ त्यसको थ्रुबाट एउटा कुनै पनि नेटवर्कलाई हामीले एक्सन लिन सक्यो कि अब लाइक नर्मली डिनाई भन्दा पनि किनभने हामीसँग पर्मिट पनि गर्ने अप्सन हुन्छ डिनाई पनि गर्ने अप्सन हुन्छ सो वी क्यान नर्मली कल इट एज अ एक्सन भन्न मिल्यो होला बुझ्नुभयो नि त्यो जे पर्मिसन एप्लाई गर्नुपर्ने छ त्यो अनुसारले गर्न सक्यो अदर मेनिपुलेसन रुट मेनिपुलेसन भन्दा पनि भयो होला बुझ्नु भयो किनभने वी हेभ द अप्सन अफ द रिमार्क एज वेल सो नेटवर्कलाई गर्नु पऱ्यो कुनै एउटा पार्टिकुलर होस्टलाई गर्नु पऱ्यो ओके एन्ड देन एनदर भनेको लाइक टु द एनी मिन्स अल ल सबैलाई के गर्ने हो त त्यसलाई लाइक कस्तो खालको हामीले फिल्टर गर्न आँटेको हो कि आइदर इनबाउन्ड आइदर आउटबाउन्ड र रिलेटेड के गरे इन्टरफेस कुन हो त अन्त कहाँनिर एप्लाई गर्न आँटेको एप्लाईको कुराहरू आयो होला भनेपछि यसरी हामीले के गरेको थियो स्ट्यान्डर्ड एसियलको थ्रुमा चाहिँ सर्टेन ट्राफिकहरूलाई चाहिँ हामीले स्टप गरेको थियो बिग एडभर्टाइज गर्नको लागि या तपाईँको इन्कमिङ ट्राफिकहरूलाई गरेको थियो होला एडभर्टाइज भनेको चाहिँ आउटगोइङ ट्राफिक भयो इन्कमिङको लागि चाहिँ इन्कमिङको लागि पनि हामीले के गरेको थियो सर्टेन एक्सन्सहरू गरेको थियो होला हिजोको टपिकमा चाहिँ भनेपछि स्ट्यान्डर्ड एसियलमा चाहिँ बेसिकल्ली मलाई कुनै पनि एउटा पार्टिकुलर सर्भिसलाई चाहिँ है बुझ्नु भयो नि पार्टिकुलर सर्भिसलाई चाहिँ मैले ब्लक गर्नु पऱ्यो भने चाहिँ आई क्यानट गो फर द स्ट्यान्डर्ड एसियल ल बुझ्नु भयो नि स्ट्यान्डर्ड एसियलबाट चाहिँ म के गर्न सक्दिनँ ब्लक गर्न सक्दिनँ ल अथवा तपाईँको केही एक्सन लिन सक्दिनँ यदि पार्टिकुलर सर्भिसलाई गर्नु पऱ्यो भने चाहिँ है भने वी क्यान गो फर द लाइक के गर्न सकिन्छ भन्दाखेरि लेटमी गो ओभर हियर यदि हामीलाई चाहिँ फर एक्जाम्पल कुनै पनि एउटा लाइक कुनै पनि हामीलाई लिमिटेड सर्भिसलाई अथवा तपाईँको मानौँ एसटिटिपीलाई मानौँ एउटा कुनै पनि सर्भिस एसटिटिपीलाई एसटिटिपिएसलाई यस्तोलाई चाहिँ हामीले केही गर्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि वी क्यान गो फर द एक्सटेन्डेड एसियल ल कुनै पनि एउटा सर्भिसलाई एलोङ विथ द मेन्सनिङ द सोर्स टु डेस्टिनेसन बुझ्नु भयो नि सोर्स टु डेस्टिनेसन गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्न सकिन्छ यहाँबाट हामीले स्टप गर्न सकिन्छ ल अर्थात् तपाईँको स्टप गर्नु पऱ्यो पर्मिट गर्नु पऱ्यो या कुनै एक्सन लिनु पऱ्यो भने त्यहाँबाट गर्न सकिन्छ ल यो चाहिँ तपाईँको के को बेसिसमा एक्सटेन्डेड एसियलको बेसिसमा ल बुझ्नु भयो नि कहिले सोध्नु भएको थियो बुझ्नुभयो
ओके सो यो बेसिसमा चाहिँ हामीले गर्न सकिन्छ ल. र अर्को भनेको जस्तै यहाँनिर जाउँ एउटा इक्जाम्पल गर्छु म एक्सटेन्डेड एसियलको आयो चाहिँ एक्सटेन्डेड एसियलमा पनि टु टाइपमै छ एउटा भनेको नम्बर बेस्ड हो के र अर्को भनेको चाहिँ तपाईँको नेम बेस्ड हो टु टाइप नै छ ल दुइटै तरिकाले गर्न सकिन्छ सिम्पल अब हिजो हामीलाई कन्सेप्ट थापिसकेको छ नम्बर बेस्ड भनेको टु आइडेन्टिफाई एज अ नम्बर होइन एज अ ग्रुप आइडी चाहिँ के गर्ने नम्बर बेस्डको आधारमा दिने जुन 100 to 199 हुन्छ बेसिकल्ली बट इफ यु क्यान गो फर द एक्सटेन्डेड रेन्ज यदि 100 to 199 पुगेन भने चाहिँ यु क्यान गो फर द एक्सटेन्डेड रेन्ज बट आई थिङ्क दिस विल बी इनफ फर अ पार्टिकुलर राउटर र अर्को कुरा हामीले बिर्सिनु हुँदैन के भन्दाखेरि जस्तै हामीले जुन जुन राउटरहरूमा एप्लाई गरेको हुन्छ एसियल नम्बरहरू दिएको हुन्छ होइन मानौ यसमा मैले 10 ACL नम्बर क्रिएट गरेँ 12 ACL नम्बर क्रिएट गरेँ भने यसमा पनि मैले 10 ACL नम्बर क्रिएट गर्न सक्छु 12 ACL नम्बर क्रिएट गर्न सक्छु ल बुझ्नु भने भनेको कस्तो भन्दाखेरि यो 10 भनेको चाहिँ इन्डिभिजुअल टु दिस राउटरलाई मात्रै लोकली सिग्निफिकेन्ट हुन्छ ल अर्को राउटरलाई त्यसलाई कुनै पनि असर गर्दैन बुझ्नु भनेको मैले यसको राउटरको नाम आरवन दिएँ यसको आरवन दिएँ भने त्यो इन्डिभिजुअली अझ लोकली सिग्निफिकेन्ट मात्रै हो कि बुझ्नु भने त्यो कसैले पनि के गर्दैन यो स्टेटमेन्टहरू हामीले टु दि राउटरमा इक्वली क्रिएट गर्न पाइन्छ ल प्रब्लम हुँदैन भनेको यहाँ मैले 10 कुनै स्टेटमेन्ट राखेको छु भन्दैमा यो 10 सेम स्टेटमेन्ट हुन्छ भन्ने कुरा होइन ल यो चाहिँ लोकली सिग्निफिकेन्ट मात्रै हुन्छ अर्को राउटरमा पनि क्रिएट गर्न पाइयो सो एनदर भनेको चाहिँ नेम बेस भनेको चाहिँ नेमको आधारमा क्रिएट गर्ने बट यु हेभ टु डिफाइन द फङ्सन्स ल भनेपछि एक्सटेन्डेड एसियलमा चाहिँ हामीले के गर्नको लागि युज गर्न सक्यो भन्दा कुनै पनि एउटा सोर्सदेखि कुनै पनि एउटा डेस्टिनेसन मेन्सन गरेर प्लस देयर्स पार्टिकुलर सर्भिसेसलाई ब्लक गर्नु पऱ्यो एलाउ गर्नु पऱ्यो रिमार्क गर्नु पऱ्यो भने चाहिँ यु क्यान गो थ्रु दि एक्सटेन्डेड एसियल ल एक्सटेन्डेड एसियलको थ्रुमा गर्न सकिन्छ लेट मी गो ओभर हियर फर्स्ट मैले यसमा एउटा टोपोलोजी क्रिएट गरेँ ओके सेम बेसिसको तपाईँहरू लास्ट टोपोलोजी क्रिएट गरेर गर्दा पनि भयो इट डजन्ट म्याटर अहिले चाहिँ हामीले सर्भिसहरू पनि रन गर्नुपर्ने छ सो फर द्याट पर्पज चाहिँ मैले एक दुईवटा सर्भर पनि मैले राखेँ ल ओके सम अफ द डिभाइस ओभर हियर लेट मी जम देयर आर द अनदर नेटवर्क अल्सो साउन्ड नै छैन त भन्नु सुनेको छैन सुन्नु नै पर्ने होला त सुनिरहेछ म बोलेको चाहिँ छैन ल एकछिन वेट गर्नु यो म यो के भन्छ डिजाइन मात्रै गर्दै सिम्पल एउटा हाम्रो टोपोलोजी मात्रै डिजाइन गरिँदैछ भर्खर फर्स्ट अफ अल आज चाहिँ हामी आइपिएर सेजन गर्छौँ म सर्भ गरिहाल्छु त्यस पछाडि स्टेटिक राउटिङबाटै हामी गर्छौँ ओके अनि रिपमा पनि म गराइदिन्छु स्टेटिक राउटिङबाटै हामी यो गर्छौँ सबसे सुरुमा भनेको वी एजेन्ड द आइपिएर ओके फर्स्ट
प्री एड्रेसिङको काम गर्छौँ, त्यस पछाडि स्टेटिक राउटिङ गर्छौँ, अनि मात्रै बल्ल के गर्छौँ एप्लाई द एसिएल ल. सो लेट अस कम्प्लिट दिस टू सेक्सन, पहिला आइपी एड्रेसिङ गर्ने काम र एसिएल लगाउने काम चाहिँ कम्प्लिट गरिहाल्ने ल. त्यसमा कसैलाई डाउट भयो भने सोध्न सक्नुहुन्छ, अदरवाइज मैले यो कम्प्लिट गरेपछि मात्रै भन्छु ल. सो अन्त अरू पनि डाउटहरू कसैलाई केही डाउट भयो भने आइपी एड्रेस एजाइन गर्दाखेरि सोद्धा भइहाल्छ ल. अब कम्प्लिटेड रिजाइनिङ द आइपी एड्रेस, त आइपी एड्रेस लगाउने काम सक्यो. सेकेन्ड स्टेप भनेको चाहिँ के गर्नु पऱ्यो, अब डिभाइसमा पनि आइपी एड्रेसहरू लगाउँदाखेरि भयो, ओके प्रब्लम भएन. अहिलेसम्म हामी स्टेटिकली आइपी एड्रेस लगाइरहेछौँ. डिभाइसमा इन्टरफेस कसरी सो गर्ने भन्नुभयो, कस्तो डिभाइसमा भन्नाले सर? तपाईँको साइडबाट अनम्युट गर्दाखेरि हुन्छ ल, प्रब्लम भएन. कस्तो डिभाइसमा भन्नाले, हाम्रो रियल डिभाइसमा? दिपेन्द्र सरले कस्तो के लाइक डिभाइसको इन्टरफेस भन्नुभयो? प्याकेट ट्रेसरमा भन्नुभयो, ए प्याकेट ट्रेसरमा त तपाईँको सिम्पल छ त इन्टरफेस, अहिले F0/0 रन भइरहेछ, यहाँ हुन्छ नि यहाँनिर सो गर्छ ल. यहाँ नत्र तपाईँको यहाँनिर फिजिकल सरी यो सर्भिसमा कन्फिगुरेसन F0/0 भनेर पनि सो गर्छ त यहाँ. दिस इज अ इन्टरफेस, यही इन्टरफेस हो. अनि यो के इन्टरफेस नम्बर सो गर्नु पऱ्यो भने चाहिँ यहाँनिर जाने ल, अप्सनमा प्रिफरेन्समा गएर यहाँनिर अप्सन्स हुन्छ होला, के गर्नु पऱ्यो, साउन्ड प्ले गर्नु पऱ्यो भने त्यो साउन्ड प्ले गर्दा भयो, लेभल्सहरू मोडलको लाइक कुन डिभाइस रन गरिरहन्छ भन्ने कुराहरू होइन. हाम्रो डिभाइसमा कसरी दिने, यहाँबाट सो गर्न सकिन्छ ल, यो लाइक यस्तो F0/0 सो गर्नु पऱ्यो भने, दिपेन्द्र सरले भनेको क्वेसन मैले बुझिनँ, तर यसरी सो गर्नु पऱ्यो भने त्यहाँबाट सो गर्ने ठिक छ, अदरवाइज यहाँबाट इनसाइडबाट सो गर्नु पऱ्यो भने यहाँबाट सो गर्न मिल्छ. रियल इन्टरफेसमा हामीले आइपी एड्रेस एजाइन गर्नु पऱ्यो भनेको चाहिँ कस्तो भन्दाखेरि, हाम्रो डिभाइसमा पनि दुइटा अप्सन हुन्छ होला, एउटा डिएससिपीबाट दिने, अर्को तपाईँको स्टेटिकली आइपी दिने ल. नर्मली अब हामी डिएससिपी नै युज गर्छौँ किनभने दे हेभ सेट बाई डिफल्ट तपाईँको के गरेको हुन्छ, डिएससिपी मेन्टेन गरेको हुन्छ, त्यहाँबाट हामी डिएससिपीबाट आइपी दिन्छौँ. तर हामीले पनि स्टेटिकली आइपी दिँदाखेरि दिन सकिन्छ ल. यहाँनिर तपाईँको नेटवर्क आइकन हुन्छ नि, यहाँमा सो गरिरहेको छु, यहाँ नेटवर्क आइकन सो गर्छ, त्यो नेटवर्क आइकनमा के गर्ने, तपाईँले राइट क्लिक गर्ने ल, राइट क्लिक गरेर ओपन नेटवर्क एन्ड सेयरिङ सेन्ट इन्टरनेट सेटिङमा जाने ल भयो. अब तपाईँको विन्डोज 7 हो भने तपाईँको यहाँनिर इथरनेटहरू लोकल कनेक्सन भनेर आउला, ओके यहाँ अहिले चाहिँ केमा
इथरनेटमा जाने ल भयो, चेन्ज एडाप्टर सेटिङमा जाने ल अप्सन. अब यहाँनेरि आउँछ ल तपाईँको, यहाँनेरि के यो सबै इथरनेटको नेमहरू आउँछ ल, बुझ्नुमा नि. अब यो चाहिँ के हो, वायरलेस कनेक्सन भयो, यो भिमरहरूको भयो, यो भइहाल्यो. अब मेजरली तपाईँको इथरनेट 2 भनेर लेखेको हुनसक्छ, कसैमा लाइक लोकल एरिया कनेक्सन भनेर लेखेको हुनसक्छ, कसैमा इथरनेट भनेर लेखेको हुन्छ, जे पनि नेम हुनसक्छ ल, बुझ्नुमा नि. भनेपछि राइट क्लिक गर्ने एन्ड गो टु द, अहिले नर्मली स्टेटस हेर्न सकिन्छ. ओके, स्टेटस हेरेँ मैले, डिटेल्स गर्यो भने यहाँनिर तपाईँको आइपी एड्रेसहरू देखाउँछ ल. यहाँनिर के देखाइरहेको छ अहिले, डिएसएपी इनेबल्ड भनेको हामीले डिएसएपीबाट आइपी एड्रेस रिसिभ गरिरहेछौँ भन्ने कुरा भयो. कति रिसिभ गरिरहेछौँ भन्दाखेरि 192.168.168 हामीले रिसिभ गरिरहेछौँ. सबनेट मार्क्स कति छ एन्ड गेटवे भनेको कति रहेछ तपाईँको 1.254 रहेछ ल, बुझ्नु भने. अहिले कहाँबाट यसरी वेस्ट डाट, गेटवे भनेको 1.254 रहेछ र तपाईँको डिएसएपी सर्भरको एड्रेस पनि के रहेछ, एज अ सेम राउटरमै कन्फेयर भएर रहेछ ल. यो कुराहरू हामीले सो भयो यहाँनिर 1.68 छ. अब स्टेटिकली आइपी लगाउनु पऱ्यो भने चाहिँ के गर्ने भन्दाखेरि, जहिले पनि हामीले आइपी लगाउँदाखेरि अब बेसिस भनेको चाहिँ के हुन्छ भन्दाखेरि, त राउटरको आइपी एड्रेस चेन्ज गर्नु पऱ्यो. ओके, वान अफ द अप्सन्स, राउटरमा नै हामीले डिएसएपीको पुल चेन्ज गरिदिनु पऱ्यो होइन, अदर स्कोप चेन्ज गर्नु पऱ्यो. अदरवाइज स्टेटिकल लगाउँदाखेरि चाहिँ अर्को भनेको चाहिँ के गर्ने भन्दाखेरि, फर्स्ट अफ अल लुक एट युर लाइक डिएसएपी सर्भरको सरी डिफल्ट गेटवेको के गर्ने, आइपी एड्रेस हेर्ने ल, बुझ्नु भने पहिला. र त्यही डिफल्ट गेटवेको आइपीको बेसिसमा चाहिँ हामीले के गर्न सकिन्छ, आइपी एड्रेस लगाउँदाखेरि भयो ल. भनेको अहिले भनेको 192.168.254 छ र यो अबभियसली वी नो द्याट इट्स अफ 24 बिट हो. भनेपछि अब स्टेटिकली आइपी लगाउनु पऱ्यो भने के गर्ने भने, राइट क्लिक, प्रोपर्टिज, स्टेटसबाट जाँदा पनि हुन्छ, ओके प्रब्लम भएन. प्रोपर्टिजमा गएर कुन आइपी एड्रेस लगाउने, हामी भनेको अरू नलगाउने केमा, IPv4 लगाउँछौँ ल, यो इन्टरनेट प्रोटोकल भर्जन 4 लगाउँछौँ. प्रोपर्टिजमा जाने, यहाँ अप्सन्स हुन्छ ल तपाईँसँग, एउटा भनेको अटोमेटिकली लगाउनु पर्ने, यो भनेको डिएससिपीबाट दिन्छ, ओके डिएससिपीको केसमा होइन भने चाहिँ, यदि स्टेटिकली लगाउनु पऱ्यो भने चाहिँ यहाँनिर छ ल, युज द फलोइङ आइपी एड्रेस भनेछ नि, वहीँ हामीले टिक गर्नुपर्ने हुन्छ ल फर्स्ट. सो युज द फलोइङ आइपी एड्रेस एन्ड सबसे सुरुमा के गर्ने, अब आइपी एड्रेस दिनु पऱ्यो 192.168.1. मानिने म आमा गिभ द 127 भयो. अनि त्यस पछाडि सबनेट मार्क्स आफै आइहाल्यो होइन, आफै आएन लाइक आफै आइहाल्छ ओके, तर डिफ्रेन्ट दिनुपर्ने छ भने यु क्यान गिभ ओभर दियर ओके. तर अन द बेसिस अफ राउटरको आइपी दिँदाखेरि हुन्छ, यदि तपाईँ इन्टरनेट कनेक्सन चाहने हो भने होइन, होइन एउटा लेन मात्रै हो, म इन्टरनेट कनेक्सन चाहदिनँ भने यु क्यान गिभ द एनी अफ द आइपी ल, प्रब्लम भएन, किनभने हामीले आइपी एड्रेस पढिसकेको छ. गेटवे भनेको चाहिँ कति छ, गेटवे भनेको त अभियसली मेरो राउटरको आइपी एड्रेस दिनु पऱ्यो 1.254 रहेछ ल, अघि हामीले हेरेको थियो नि त, भनेपछि त्यही आइपी दिनु पऱ्यो ल अहिले चाहिँ मैले. र प्रिफर डिएनएस भनेको चाहिँ नर्मली राउटरकै आइपी एड्रेस अझ तपाईँको गेटवे नै दिइरहेको हुन्छ, या ग्लोबल डिएनएसहरू दिनु पऱ्यो भने चाहिँ लाइक दिस यु क्यान गिभ ल, 8.8.8.8 नट 1.254 यसरी हामीले दिन सकिन्छ ल भयो. अनि के गर्ने, ओके गर्ने ल. भनेपछि अब तपाईँको आइपी एड्रेस के छ, डिटेल्समा जाने, नट हुँदा डिएसपी, डिएसपीबाट दिएको होइन, कहाँबाट दिएको हो तपाईँको आइपी एड्रेस, भर्खर चेन्ज गर्यो, एकैछिन वेट गरौँ न. ओके, भनेपछि के भयो, डिएससिपीबाट दिएको होइन, कहाँबाट लिएको हामीले, स्टेटिकली आइपी एड्रेस लगाएको ल, डिएससिपी इनेबल्ड नो भनिरहेको छ ल. बुझ्नुभयो पवन सर, पवन सर बुझ्नुभयो कि भएन, यसरी यहाँहरूलाई डिएससिपी भनेको चाहिँ के हुन्छ भने, डिएससिपी भनेको यस्तो केस हुन्छ होला, एउटा कुनै पनि सर्भर हुन्छ, त्यो पनि म गराएर देखाइदिन्छु अहिलेसम्म. डिएससिपी भनेको एउटा तपाईँको एउटा सर्भर जस्तो भयो, ठिक छ, एउटा डिएससिपी सर्भर नै सेटअप गरेको हुन्छ. त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि, जब यो डिभाइसमा आइपी हुँदैन, ओके हामीले अटोमेटिकली भनेर चुज गर्छौँ नि, त्यतिखेरको केसमा के भयो, यो डिभाइस डाउन भएको, यो डिभाइस के भयो तपाईँको सटडाउन छ, तर यसमा एउटा आइपी एड्रेस युज गरिरहेको थियो, त्यो डिएससिपीबाट थियो, मानौँ 172.16.100 तपाईँको कति छ, लाइक म यहाँ सो गरिदिन्छु ल, थोरै यहाँ म सो गरेन, यु मे नट अन्डरस्ट्यान्ड द कन्सेप्ट अफ डिएससिपी, तर पनि मैले थोरै कन्फ्युज गरेँ, यो मेरो एउटा सर्भर हो, किनभने डिएससिपी भनेको हामी सर्भरमै क्रिएट गर्छौँ नर्मली. ओके, यहाँनिर सर्भिसमा गएँ म, हियर इज डिएससिपी अप्सन्स, ओके एन्ड सर्भर पुल नेम छ, अहिले मेरो 192.168.10.0 रिलेटेड नेटवर्क छ, यहाँ म राउटरमा .1 युज गरेको छु. ओके, अनि यो डिभाइसलाई मैले के गर्नुपर्ने हुन्छ, सबसे सुरुमा स्टेटिकली आइपी दिनुपर्ने हुन्छ ल, एउटा कुनै पनि आइपी दिनुपर्ने हुन्छ डिएससिपी सर्भरमा चाहिँ. सो मैले 10.100 भनेर युज गरेँ, ओके इट डजन्ट म्याटर. र आउने गिभ द गेटवे अल्सो म्यानुअली 192.168.1
168.10.1 भनेर मैले भएँ. यो चाहिँ मैले अब स्टेटिकली एज अ डिएससिपी सर्भरमा चाहिँ, किनभने डिएससिपी सर्भरकै आइपी आफैले लिँदाखेरि चाहिँ सटडाउन भएको केसमा चाहिँ चेन्ज भइदिन्छ कि उसको सर्भिसमा, त्यही भएर त्यो मैले स्टेटिकली दिएँ. सर्भिसमा आउने डिएससिपीमा ओके नेम सर्भर पुल छ, अहिले तपाईँको सर्भिस अफ छ, अन गर्नुपर्ने हुन्छ. कति दिने हो त गेटवे? गेटवे भनेको तपाईँ राउटरको आइपी हुन्छ होइन, 192.168.10.1 भयो. ओके, डिएन सर्भरहरू दिन मन छ भने दिँदा भयो, न दिन मन छैन नदिँदा भयो. स्टार्ट आइपी भनेको जब सबसे एउटा डिभाइसले, एउटा कुनै पनि एउटा डिभाइसले आइपीको लागि रिक्वेस्ट गर्छ अन दिस लेन, उसले कति आइपी रिसिभ गरोस् भन्दैछु ल. यहाँ 10.0 नै रिसिभ गरोस् भन्दैछ, म चाहन्छु 10.10 रिसिभ गरोस्. ओके, एन्ड सबनेट म्याक्स अभियसली अफ 24 bits, सो नो निड टु चेन्ज. म्याक्सिमम नम्बर युजर भनेको कति युजरलाई दिने हो त, 10 स्टार्ट हुन्छ. मसँग चाहिँ मानौँ, मसँग आई हेभ द ओन्ली 40 devices ल, 40 devices छ भने 10 स्टार्ट भयो, 10, 11, 12, 13, 14 टु तपाईँको कतिसम्म एराउन्ड लाइक 50 डिभाइसले मात्रै, 50 मात्रै आइपी पाउँछ ल, भनेको 40 डिभाइसले मात्रै पाउँछ. भनेको फर्स्ट डिभाइसले आक्स गर्यो भने .10 रिसिभ गर्ने भयो, सेकेन्डले गर्दा 11, थर्डले गर्दा तपाईँको 12, यसरी नै कतिसम्म मात्रै अप टु 40 युजरले मात्रै पाउँछ ल. म्याम यसमा डिएससिपी किन अफ गरेको हामीले सर्भरमा? अब अन गर्ने, भर्खर कन्फिगर गरिँदैछ, अब अन गर्छौँ नि त, बुझ्नुभयो नि? अब अन गर्ने ल, सर्भिस हामीले के गर्यो, अन गर्यो. अहिलेको केसमा हाम्रो यो डिभाइस के हो, डिएससिपी सर्भर छ ल, बुझ्नुभयो नि? अब त्यो आइपी किन त्यति दिएको भन्ने कुराहरू म डिएससिपी पढाउँदाखेरि भनिहाल्छु. डिएससिपी सर्भर हामीले क्रिएट गऱ्यौँ ल. अब के हुन्छ भन्दाखेरि, मानिलिउँ तपाईँसँग अप्सन हुन्छ नि त दुइटा हो, स्टेटिकली दिने केसमा, यो स्टेटिकली छ तर होइन, हामी केबाट दिने, डिएससिपीबाट दिने ल. आइपी एड्रेस रिसिभ गर्यो फर्स्टले कति, 192.168.10.1 रिसिभ गर्यो, अनि यो सबनेट म्याक्स र यो गेटवेले रिसिभ गर्यो. सेकेन्ड डिभाइसले रिक्वेस्ट गर्दा कति भेट्छ, सेकेन्ड डिभाइसले रिक्वेस्ट गर्दाखेरि मानिलिउँ 10.11 रिसिभ गर्ने भयो ल, बुझ्नु भयो, 11 रिसिभ गरिरहेको छौँ. अब चेन्ज हुन्छ हुँदैन भन्ने कुराको केसमा, डिएससिपीको केसमा चाहिँ के हुन्छ भने, मानिलिउँ म स्टेटिक छ ल यसमा, भनेको यो 10 आइपी अघि उसले रिसिभ गरेको थियो, यसमा भनेको 11 आइपी रिसिभ भइरहेछ. अब यो डाउन भयो कि, फर एक्जाम्पल डाउन भयो, किनभने यसमा स्टेटिक छ नि त, त्यो 10 आइपी त युज छैन, भनेपछि थर्ड डिभाइसले जब त्यो डिभाइस डाउन भयो या केही प्रब्लम आएर उसले रिक्वेस्ट गर्यो भने त्यो आइपी कसले गेन गर्छ तपाईँको, यो डिभाइसले गेन गर्छ ल. फेरि हेर्दाखेरि हुन्छ, वेट अ सेकेन्ड भयो, 10 रिसिभ गर्छ ल, एकचोटि यहाँनिर गरौँ भयो. उसले के गर्यो तपाईँको, 10 तपाईँले रिसिभ गरिरहेछ ल. अब 10 त तपाईँको हामीले भन्दाखेरि सबसे सुरुमा यसले रिसिभ गरेको थियो, यसले 11 रिसिभ गरेको थियो, यसले 12 रिसिभ गर्यो, तर जब यो तपाईँको डाउन भयो, केही चेन्ज भयो र यसमा तपाईँको रिफ्रेस गर्नुभयो ओके आइपीको बेसिसमा, या तपाईँले फेरि चेन्ज गर्नुभयो स्टेटस, अदर बेसिकली रिफ्रेस गर्नुभयो, या तपाईँले कम्प्युटर डाउन सटडाउन गरेर अदर रिस्टार्ट गर्नुभयो फेरि, भने के हुन्छ तपाईँको यसमा चाहिँ, फेरि तपाईँको त्यो जुन अर्को डिभाइसले रिसिभ गरेर आइपी चाहिँ यसमा रिसिभ हुने भयो ल, भनेको आइपी एड्रेस चेन्ज भइदिन्छ कि. अब कुनै मानिलिउँ यो सर्भर हो, एउटा डेडिकेटेड एउटा सर्भर हो भने चाहिँ त्यो केसेसमा चाहिँ हामी के गर्छौँ, स्टेटिक आइपी दिन्छौँ ल. किन भन्दाखेरि स्टेटिक आइपी भनेको जबसम्म तपाईँले चेन्ज गर्नुहुन्न, मैले यहाँ कुनै आइपी एड्रेस लगाएँ, जुनसुकै लगाऊँ कि वाट एभर, तर जबसम्म म यो आइपी एड्रेस चेन्ज गर्दिनँ तबसम्म के हुँदैन तपाईँको यो आइपी आफै चेन्ज हुनेवाला छैन ल. त्यही भएर नर्मली अब के हुन्छ भन्दाखेरि, अन द रियल बेसिसमा चाहिँ वाट यु क्यान डु इज द्याट, सर्भरहरूमा जहिले पनि के गर्ने तपाईँले, स्टेटिक आइपी दिने ओके, एन्ड अन द अदर डिभाइसेस अभियसली यु क्यान गो फर द डिएससिपी ल. अरू तपाईँको अरू नर्मल डिभाइसमा त डिएससिपीबाट जाँदाखेरि भयो ल, किनभने यो डिभाइसको आइपी चेन्ज भयो भने पनि इट डजन्ट म्याटर नि त, म्याटर गर्दैन. तर सर्भरको केसमा भनेको यो एउटा डिभाइस भनेको यसको आइडेन्टिफिकेसन, सरी आइपी भनेको एउटा आइडेन्टिफिकेसन हुन्छ र त्योसँग रिलेटेड एउटा फङ्सन रन भइरहेको हुन्छ ल. अब यो तपाईँको चेन्जेस भइदियो भने त, अब यो डिभाइसेसहरूले सधैँ मानिलिउँ 192.168. तपाईँको 10.10 आफ्नो एज अ सर्भिस, यो फाइल ट्रान्सफर प्रोटोकल रहेछ, अझ एफटिपी सर्भर रहेछ कि, फाइल सर्भर रहेछ, यसमा रिक्वेस्ट गरेर सबै फाइलहरू रिसिभ गर्दै थियो. अब मानिलिउँ तपाईँको यो डाउन भयो, फेरि अन हुँदाखेरि डिएससिपी अर्कै रहेछ, डिएससिपी यसमा 20 रिसिभ गरौँ भने, अब यिनीहरूले रिक्वेस्ट गरेको यो डिभाइसले त तपाईँको सर्भिस दिँदैन नि त, बुझ्नुभयो नि? किनभने यसको त आइपी नै चेन्ज भइसक्यो. त्यो बेसिसमा चाहिँ के गर्ने, सर्भरहरूमा चाहिँ ट्राई टु युज द स्टेटिक आइपी ल, चेन्ज नभएको केसमा. पवन सरले बुझ्नुभयो? अब पवन सर नै हो नि होइन, पवन सरले बुझ्नुभयो? बुझेँ म्याम, मैले फाइल सर्भर बनाइरहेको थिएँ ल्यापटपलाई कि, मेरो आइपी चेन्ज भयो त्यही भएर मात्रै सोधेको मैले हजुर. हजुर हजुर, यदि म्याक्सिमम कुनै बेसिकली भनेको कुनै एउटा डेडिकेटेड सर्भिसहरू हामीले बनाउँदा, सर्भरहरू बनाउँदा चाहिँ स्टेटिक दिएको बेस्ट हुन्छ ल, बुझ्नुभयो नि? डिएससिपी दिँदाखेरि चाहिँ प्रब्लम आउन सक्छ.
अब जस्तै अब यहाँ जाम हामी के भन्दै थियौँ भन्दाखेरि मैले आई थिङ्क आई हेभ कम्प्लिटेड एजाइनिङ द आइपिएडएस, मैले आइपिएडएस कम्प्लिट गरेको छु. सेकेन्ड भनेको चाहिँ हामीले एटलिस्ट कम्युनिकेसन गराउनुपर्छ एट एनी कस्ट, ल जेबाट भए पनि कम्युनिकेसन गराउनु पर्यो. तर अहिले हामी भनेको बेसिकली स्टेटिक राउटिङबाटै कम्युनिकेसन गर्दैछौँ. त्यही पनि म के गर्ने भन्दाखेरि आई वान्ट टु गो फर द लाइक डिफल्ट राउटिङ गर्ने यहाँदेखि यता, ओके, एन्ड देन यो राउटरले चाहिँ के गर्छ तपाईँको स्टेटिक राउटिङ गर्छ ल यो बेसिसमा, र यो कन्सेप्ट थाहा छ ल. So let me go over here on this device and make one of the default routing create karchu ma configure terminal ip route default bhanne bitike for all network for all subnet and the traffic will be goes to 102.1.2.2 la bhaneko towards the isp bhayo. This is completed, you complete bhayo yati garda kheri aba yo devices bata pani ke garne euta default routing garne towards the isp. So let me go over here, configure terminal ip route, wait a second, ओके भनेको 201.1.23. कति ए सरी डिफल्ट गेट डिफल्ट राउटिङ गर्न हालेको भनेपछि ओके फर दिस एन्ड द गेटवे इज 202.1.23.1 ल भनेको टु आर्स दिस इन्टरफेस भयो. यो पनि कम्प्लिट भयो ल. अब फ्रम द आइएसपी वी हेभ टु क्रिएट द थ्री रुट्स, किनभने तिनवटा डिफ्रेन्ट नेटवर्क छ. सो त्यो क्रिएट गरौँ. आइपी राउट कुन नेटवर्कलाई गर्नु पऱ्यो एउटा 192.168.10.0, ओके, एन्ड इट्स अफ कति बिटको 24 बिटको छ र कसलाई तपाईँको नेक्स्ट अफ आइपी हुन्छ. अभियसली आर वान्स गिग 0/2 इन्टरफेसमा एजाइन भएको आइपी विच इज 102.1.12.1, ओके 102.1.12.1 हुन्छ ल भयो. अब अर्को पनि हामीले रुट क्रिएट गर्नुपर्ने हुन्छ. कसको लागि भन्दा यो 20.0 नेटवर्कको लागि. सो सिम्पली वाट आई क्यान डु इज द्याट आई क्यान मेक अ चेन्ज ओभर हियर, या तपाईँहरूले फुल्ली टाइप गर्दा पनि भयो, ओके यो भयो. र अर्को एउटा नेटवर्क बनाउनु, अर्को एउटा तपाईँको राउटिङ गर्नुपर्ने छ टु दिस नेटवर्कलाई, किनभने सबैलाई कम्युनिकेसन चाहिँ गर्नुपर्ने हुन्छ ल एसएल लगाउनुभन्दा अगाडि. 17.16.100.0 एन्ड यो पनि हाम्रो 24 बिटकै हो. र अर्को भनेको चाहिँ हाम्रो गेटवे चाहिँ कुन हुन्छ भन्दा 202 अर द नेक्स्ट अफ आइपी भनेको 1.23.2 हुन्छ ल. आई थिङ्क अहिले हामीले सबै पोसिबल रुटहरू क्रिएट गरिसकेको छौँ. सो इच अफ देम विल मेक अ कम्युनिकेसन होप. सो यहाँ हेरौँ एकचोटि आइपी लगाउँ, ओके 172.16.100.10 युज गरेँ मैले. द गेटवे इज 100.1 ल, आई थिङ्क 100.1, त्यही पनि हेरौँ एकचोटि. सो आइपी इन्टरफेस बिआर गरेर हेर्ने ल भनेको ब्रिफ गर्ने, ओके ठिकै छ ल. भनेपछि यो डिभाइसमा एजाइन गरौँ 172.16.100.20. एन्ड एनदर थिङ भनेको हामीले आई थिङ्क सबनेट म्याक्स मेन्सन गरिएन जस्तो लाग्यो 100.1. यहाँ सबनेट म्याक्स मेन्सन गर्नु पर्थ्यो, यो 24 बिटको हामीले एजाइन गरेको थियो ल. सो 24 बिट एन्ड अभियसली दिस वान अल्सो 24 बिट. एन्ड अन दिस डिभाइस लेटेस्ट एजाइन वान अफ द आइपी, एउटा मात्रै आइपी मैले एजाइन गरेँ 192.168.20.10 192.168.20.1, ओके. एन्ड अन दिस डिभाइस 192.168.20.10 भइरहेछ, ओके 20 मैले एजाइन गरेँ, ओके. हामीले आइपी एड्रेसहरू एजाइन गऱ्यौँ, यहाँ त डिएससिपी छँदैछ. सो डिएससिपीबाटै एड्रेस लिँदा भइहाल्यो, त्यो प्रब्लमै भएन हामीलाई, होइन. 10.11 रिसिभ गरिरहेको छ, यो डिभाइसमा 12 छ, यो डिभाइसमा कति छ, ओके ए 13, ओके. भनेपछि रिलेटेड एड्रेसहरू रिसिभ गरिहाल्यो, त्यसको लागि हामीलाई प्रब्लम भएन. अब कम्युनिकेसन गर्न खोजौँ. अब हामीले प्याकेट मुभ गरिरहनु भन्दा पनि वी नो द प्रोसेस, होइन. अहिले त हामीले प्रोसेसमा थापिसकेको छ. सो यहाँदेखि मैले कम्युनिकेसन गर्न खोजेँ. आइपी कन्फिग गरेर म हेर्छु आइपी एड्रेस भनेको आइपी कन्फिगुरेसन होला, भनेको कति छ तपाईँको 172.16.100.10 छ. यो डिभाइसले एउटा कुनै अझ यो फर्स्ट डिभाइसलाई कम्युनिकेसन गर्न खोज्यौँ, यसको आइपी कति छ 10.100 छ ल. भनेपछि लेट मी सेन्ड वान अफ द पिङ प्याकेट, पिङ 192.168.10.100. हामीले गेटवे मेन्सन गरेको थियो, थिएन 10.1, ठिकै छ ल.
आइपी इन्टरफेस पिआर गरेँ मैले एन्ड वी हेभ द आइपी एड्रेस कति गिग जिरो स्ल्यास वानमा भनेको 10.1 छ ओके ठिकै छ गिग जिरो स्ल्यास टु हो ए सरी गिग जिरो स्ल्यास जिरो हो र त्यो ओके हाम्रो कम्युनिकेसन भइरहेछ ल ठिकै छ कम्युनिकेसन भयो यहाँबाट एउटा हामी एज अ केही कुराहरू रन पनि गरेर हेर्छौँ एकचोटि एचटिटिपी प्याकेट रन गरेर हेर्छौँ किनभने आज भनेको हामी पार्टिकुलर सर्भिसको थ्रुमा गइरहेछौँ अन्त पार्टिकुलर पोर्टको थ्रुमा गइरहेछौँ सो इट इज नेसेसरी टु चेक ल 192.168 कति 10.100 फर्स्ट तपाईँको सिस्को प्याकेट ट्रेसर भनेर ओपन भयो ल अब हामीसँग दुइटा प्याकेट ट्रेसर सिस्को प्याकेट ट्रेसर भने अन्त तपाईँको दुइटा हाम्रो सर्भर छ एचटिटिपी रन गर्ने सो मैले यसमा लेखेँ 1111 लाइक यसरी मैले लेखेँ ल अलिकति चेन्ज होस् भनेर मात्रै हो तर आवश्यकता पर्दैन हाम्रो आइपी थाहा भइसके पछाडि हो लेट मी होस्ट ओभर हियर फ्रम रन गरेर हेर्ने मात्रै ओके 192.168 कति तपाईँको 10.100 ल सिस्को प्याकेट ट्रेसर भनेर ओपन भयो प्रब्लम छैन यो डिभाइसमा कति एजेन्ट छ आइपी एड्रेस तपाईँको 10.11 छ ल भनेपछि यो 10.11सँग पनि हाम्रो के हुन्छ सर्भिस रन हुन्छ ल अभियसली 192.168.10.11 सिस्को प्याकेट ट्रेसर ओपन भयो होला भनेको यसको सिस्को प्याकेट ट्रेसर छ यसको सिस्को प्याकेट ट्रेसर एक्सक्लामेटरी साइनहरू छ ल भनेको जस्ट फर द आइडेन्टिटी मात्रै ल आइडेन्टिटीको लागि मात्रै अब अरू सर्भिसहरू पनि हामीले रन गर्न सकिन्छ जस्तै मैले एफटिपी रन गर्न खोजेँ के एफटिपी FTP गरेर एफटिपी कसलाई गर्छु म 192.168 कति 10.100 ल फर्स्ट डिभाइसलाई युजर नेम माग्यो ओके पासपोर्ट सिस्को नै हुन्छ बाई डिफल्ट सरी पासपोर्ट मिलेन जस्तो छ सिस्को हाम्रो एफटिपीको सर्भिस पनि रन भइरहेछ ल भयो नि होइन एफटिपीको सर्भिसहरू रन भइरहेछ भनेपछि हामीले यहाँदेखि यो डिभाइसदेखि अहिले बेसिकली हेर्ने हो भने चाहिँ पिङ पनि रन गर्न सक्यो भनेको आइसिएमपी पनि रन भइरहेछ अर्को भनेको हामीले एचटिटिपी पनि रन गर्न सकिरहेछ भनेको हाम्रो टिसिपीको ओभरमा जुन एचटिटिपी रन हुन्छ त्यो पनि हामीले रन गर्न सकिरहेछ एनदर भनेको एफटिपी भन्छ जुन टिसिपीको ओभरमा 20 र 21 पोर्ट नम्बरमा रन गरिरहेछ त्यो पनि रन भइरहेछ ल बुझ्नु हजुर एउटा ओके अब कतिसम्म रिलेटेड हुन्छ सोध्नु न जस्तै कस्तो भने एउटा ठाउँमा एउटा डिभाइस हामीले राखेको छौँ होइन एउटा कम्प्युटर छ मानौ मैले नेटवर्कबाट चाहिँ रिमोट डेस्कटप कनेक्सन युज गर्नु पर्यो भने चाहिँ कसरी युज गर्ने यो यहाँ एउटा डिभाइस राख्नु भएको छ तपाईँले होइन हजुर तपाईँले के गर्नु पर्यो यही लेनमै कनेक्ट गर्नु पर्यो या विनमा होइन वानमा कनेक्ट गर्नु पर्यो मैले डिफ्रेन्ट अर्को नेटवर्कबाट चाहिँ त्यस भएको डिभाइस यहाँ यो डिभाइसलाई चाहिँ होइन यस्तो हुन्छ ल तपाईँले के गर्नुपर्छ भन्दाखेरि फर्स्ट भनेको रिमोट डेस्कटप गर्नुहोस् या तपाईँको जुनसुकै सर्भिस रन गर्नुहोस् होइन कि त एप्लिकेसन रन गर्नु पर्यो वान अफ द अप्सन त्यो भयो टिम बियरहरू युज गर्नु पर्यो होइन त्यो एप्लिकेसनको थ्रुमा भयो होइन म रिमोट डेस्कटपमै गर्छु आइपीको बेसिसमै गर्छु आई डोन्ट वान युज द थर्ड पार्टी सफ्टवेयर भन्नुभन्छ भने चाहिँ त्यो केसमा के गर्नुपर्छ भन्दाखेरि पार्टिकुलर डिभाइसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ पब्लिक साइटमा पोस्ट गर्नुपर्ने हुन्छ ल बुझ्नुभयो भनेको के गर्नु पर्यो तपाईँले यसलाई पब्लिस गर्नुपर्ने हुन्छ ल बुझ्नुभयो नि बाहिर अनि मात्रै हामी तपाईँले एसेस गर्न पाउनुहुन्छ नत्र चाहिँ अरू अप्सन छैन ल बाई डिफल्ट किन हाम्रो के त्यस्तो किन हुन्छ भन्दाखेरि यहाँ हामीलाई हाम्रो कनेक्सन भनेको अहिले त हामीले के गरेको छ लेनमा सबै कम्युनिकेसन गरेर देखाइरहेको छ यसरी बेसिकली बेसिक कम्युनिकेसन हुन्छ भनेर देखाइरहेको छ तर रियलमा भनेको तपाईँको यहाँ के हुन्छ नेट युज भएको हुन्छ ल तपाईँको यो आइपी कहिले पनि के जाँदैन बाहिर जान पाउँदैन ल बुझ्नुभयो नि यसमा भनेको जस्तै एउटा पब्लिक आइपीमा नै के हुन्छ तपाईँको सबै डिभाइसहरू रन हुन्छ त्यो पनि के को आधारमा पार्टिकुलर पोर्ट नम्बरको आधारमा रन हुन्छ ल सबै डिभाइसहरू पोर्टको आधारमा चाहिँ ट्राफिक फरवर्ड हुन्छ कि त्यो बेसिसमा हुन्छ या भनौँ नर्मली हाम्रो प्याकेटहरू जब हामीले कम्युनिकेसन गर्छौँ त्यो बेसमा सोर्स र डेस्टिनेसन कहिले पनि चेन्ज हुँदैन ल सोर्स सोर्स नै रहन्छ डेस्टिनेसन डेस्टिनेसन रहन्छ तर जब हामीले यो पब्लिक आइपीको कुरा आउँछ नेटको कुरा आउँछ त्यतिखेर चाहिँ के हुन्छ भने यो सोर्स भनेको तपाईँको यहाँसम्म मात्रै मेन्सन हुन्छ ल अब यहाँ गएपछि तपाईँको सोर्स चेन्ज भइदिन्छ ल पब्लिक आइपीमा जस्तै मान्नु तपाईँको पब्लिक आइपी 102.1.12.1 छ अरे फर इक्जाम्पल भनेपछि अब सोर्स चाहिँ को भएर जान्छ सोर्स चाहिँ यो भइदिएर जान्छ ल टु आवर्स यो डेस्टिनेसन बुझ्नुभयो नि र त्यो पनि केमा कोलन गरेर कति तपाईँको पार्टिकुलर प्याकेट कुन हो जस्तै टिसिपी हो भने 80
अनि त्यस पछाडि तपाईँको एसटिपिएस हो भने 443 त्यसरी रन भएर जान्छ र सबै डिभाइसले एउटैमा होस्ट भएको हुन्छ ल. तर होइन म स्पेसिफिक डिभाइसलाई चाहिँ बाहिर निकाल्ने भन्नु पर्यो भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने एउटा स्टेटिक आइपी लिएर बुझ्नु भयो भने तपाईँको केसमा स्टेटिक आइपी लिने अनि स्टेटिक आइपीको थ्रुमा के गर्ने यसलाई न्याट गर्ने ल बुझ्नु भयो भने स्टेटिक न्याट गर्ने अनि बल्ल तपाईँले के गर्न सक्नुहुन्छ बाहिरबाट चाहिँ त्यो डिभाइसलाई चाहिँ एक्सेस गर्न पाउनुहुन्छ ल. अदरवाइज चाहिँ देयर इज नो एनी अप्सन यु हेभ टु युज द थर्ड पार्टी सफ्टवेयर ल. त्यो बेसिसमा गर्नुपर्ने हुन्छ. लेनको केसमा त आई थिङ्क यु नो लेनको केसमा त केही पनि गर्नु परेन होला. हामीले सोर्स पनि मेन्सन गर्न सक्यो डेस्टिनेसनसम्म हामी रिचेबल भइहाल्छौँ. अन्त त्यही तपाईँको सोर्स सरी पार्टिकुलर डेस्टिनेसनमा जाने हो. त्यो कारणले त्यसमा लेनमा चाहिँ आरडिए इनेबल गर्ने एन्ड देन यु क्यान एसेस द्याट ल. एसेस गर्न सक्नुहुन्छ. बुझ्नुभयो तपाईँले? ओके बुझेँ म्याम. त्यो गर्नुपर्ने हुन्छ ल. हामीले पब्लिस गर्नुपर्ने हुन्छ नत्र त बाई डिफल्ट नर्मल डिभाइसहरू बाहिर पब्लिस हुँदैन त्यो कारणले ल. जस्तै भनेपछि हामीले के गर्यो भन्दाखेरि स्टेटिक राउटिङ गऱ्यौँ. अहिलेको केसमा म भन्दै थिएँ यसले भनेको तपाईँको के छ यो सर्भरको आइसिएमपी पनि रन गर्न पाइरहेछ सर्भरसँग. ओके यो सोर्सले यो डेस्टिनेसनको आइसिएमपी प्याकेट रन गर्न पाइरहेछ द्याट इज इट क्यान पिङ. ओके पिङ गर्न सकिरहेछ. अब जस्तै एसटिटिपी भन्ने सर्भिस रन गर्न पाइरहेछ. अब अरू थुप्रै सर्भिसहरू हुन्छ जुन हामी अब 100 सबै तपाईँको सर्भिसहरू थाउजन्ड्स अफ सर्भिस हुन्छ जुन कम्प्लिटली त सो गर्न सकेनौँ तर सक्ने जति चाहिँ म सो गरिदिन्छु ल. एसटिटिपी पनि रन गरिरहनु भएको छ जुन कतिमा रन हुन्छ 80 रन हुन्छ के को ओभरमा टिसिपीको ओभरमा रन हुन्छ ल. ओके एन्ड एनदर भनेको चाहिँ एसटिटिपिएस पनि रन हुन्छ त्यो कतिमा रन हुन्छ तपाईँको 443 रन हुन्छ त्यो पनि के को ओभरमा टिसिपीकै ओभरमा रन हुन्छ ल. र अर्को भनेको जस्तै हामीले अहिले यहाँ हेर्न सक्ने बेसिकली भनेको एफटिपी हेर्न सकिन्छ ल. एफटिपी पनि केमा रन हुन्छ तपाईँको एफटिपी पनि टिसिपीकै ओभरमा रन हुन्छ त्यो कतिमा 20 र 21 फोन नम्बरमा रन हुन्छ ल. अब अरू चाहिँ तपाईँले अब जस्तै डिएनएस एनटिपीहरू भयो होइन एसएसएस भयो एसएनएमपी भयो पप 3 भयो होइन पप भयो त्यो भनेको रिलेटेड मेल सर्भरसँग रिलेटेड भयो होइन टिएफटिपी भयो त्यस्तो सर्भिसहरू ब्लक गर्नु पऱ्यो भने चाहिँ जस्ट यु विल नो द प्रोसेस नाउ एन्ड देन यु क्यान डु इट ल. त्यसरी हामीले गर्न सकिन्छ. सो भनेपछि यहाँ जाउँ अहिले फर्स्ट अफ अल लेट अस हाम्रो रिक्वायरमेन्ट के हो त्यो कुरालाई डिफाइन गरौँ ल. जस्तै म चाहन्छु 172.16 तपाईँको 100.10 डिभाइस भनेको आई थिङ्क दिस इज द फर्स्ट डिभाइसले एसटिटिपी एसटिपी भन्दा पनि 10 डिभाइसले 192.168.10.100 द्याट इज टु दिस सर्भर यो डेस्टिनेसनलाई कुन सर्भिस रन गर्न नपाउने भन्दा एसटिटिपी रन गर्न नपाउने ल. बुझ्नु भने एसटिटिपिएस रन गर्न पाउनु पर्यो त्यो 443 र एसटिटिपी चाहिँ रन गर्न पाउनु पर्यो भएन ल. भयो एउटा सर्भिस त्यो. अर्को भनेको मानिलिउँ यो एनदर सर्भर कति छ यसको आइपी एड्रेस डिएसपीबाट दिँदाखेरि चाहिँ त्यही हो ल तपाईँको चेन्जेस भइदियो भने एसियाले पनि काम गर्दैन ल. बुझ्नु भने आइपी चेन्ज हुने बित्तिकै एसियाले पनि काम गर्न छोड्छ भने चाहिँ 10.11 छ ल. भनेपछि लेट मी गो ओभर हियर यो बेसिसमा लाइक 172.16 विच इज 16. यो 100.0 नेटवर्कले यो चाहिँ कम्प्लिट नेटवर्कले ल यो तपाईँको कति बिटको 24 नेटवर्कले नै एउटा सर्भरमा चाहिँ हामी पिङ गर्न नचाहने ल. भनेको हाम्रो सर्भर कति छ 192.168.10.11 आइसिएमपी रन गर्न नपाओस्. अरू सर्भिस रन गर्न पाउँछ है भनेको अरू एसटिपी रन गर्न पाउँछ यो सर्भरको एफटिपी गर्न पाउँछ डिएसएपी छ भने त्यो सर्भिस रन गर्न वाट एभर अदर सर्भिस रन गर्न पायो तर जस के चाहिँ पाएन तपाईँको पिङ गरेर पिङ प्याकेट अनि अर्को भनेको ट्रान्सरुटको प्याकेट चाहिँ सेन्ड गर्न पाउँदैन ल. त्यो अप्सन्स भयो. सो बेसिकली यति गरौँ यहाँनिर मेन्सन गरौँ या अरू गर्दा पनि हुन्छ ल. अरू अरू तपाईँले थुप्रै गर्न सक्नुहुन्छ. जस्तै मानिलिउँ एनदर भनेको 172.16. मानिलिउँ यो 100.20 डिभाइसले यो सेकेन्ड डिभाइस होला यो 20 डिभाइसले चाहिँ 192.168.10.100 के चाहिँ रन गर्न नपाउने भन्दाखेरि फर एक्जाम्पल एफटिपी सर्भिस रन गर्न नपाओस् ल. अरू चाहिँ रन गर्न पाउँछ एफटिपी चाहिँ रन गर्न नपाओस्. सो यति चाहिँ हामी गरौँ ल. यति हाम्रो रिक्वायरमेन्ट अहिलेको. बुझ्नु भयो नि? भनेको कस्तो कस्तो रिक्वायरमेन्ट छ भन्दाखेरि यो सोर्सले जब यो डेस्टिनेसनमा तपाईँको एसटिटिपी भन्ने सर्भिस रन गर्छ त्यो गर्न नपाउने भनेको यसले पिङ गर्न पाउँछ ल. एसटिटिपिएस पनि रन गर्न पाउँछ तर एसटिटिपी नै चाहिँ रन गर्न पाउँदैन भनेको 80 सर्भिस चाहिँ रन गर्न पाएन. अर्को भनेको यो तिनटै नेटवर्कले अझ तिनटै भन्दा नि यो तपाईँको होल नेटवर्कले यो डिभाइसलाई पिङ गर्न पाउँदैन अनि अर्को ट्रान्सलेट गर्न पाउँदैन भनेको आइसिएमपीको प्याकेट रन गर्न पाउँदैन तर एसटिटिपी जान पाउँछ अरू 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 सर्भिसहरू रन गर्न पाउँछ ल.
र एनदर भनेको यो सेकेन्डको डिभाइसले यो 100 डिभाइसलाई वेज द्याट यो डिभाइसलाई पिङ गर्न नपाउने ल आइसिएमपीको प्याकेट पठाउन पाउँदैन पिङ र ट्रान्सफर गर्न पाएन तर यो डिभाइसले अब एसटिपी पनि रन गर्न पाएन एक त सरी एसटिपी पायो ओके अनि त्यस पछाडि अरू भनेको कुन छ ओके एसटिपी सर्भिस पाउँछ अरू थुप्रै सर्भिसहरू पाउँछ तर एफटिपीको फिचर चाहिँ रन गर्न पाउँदैन ल यो बेसिसमा सो लेट अस कन्फिगर ओभर हियर सो यसमा भनेको चाहिँ तपाईँले अब कतापट्टि गर्ने ल त्यही बेसिसमा गर्दाखेरि भयो जस्तै मैले अहिले यो यहाँनिर डेस्टिनेसन साइडमा बसेर गरेन सो लेट मी गो ओभर हियर इनेबल कन्फिगर टर्मिनल फर्स्ट हामी गर्छौँ नेम बेस एक्सटेन्डेड एसएल गर्ने होला आज चाहिँ सो लेट मी गो ओभर हियर दिस इज आवर रिक्वायरमेन्ट डोन्ट फर्गेट द्याट यहाँ गएँ म IP or the SS list. अब एक्सटेन्डेड एसएल गर्न आँटेको भने मैले 10 को सर्भिस इनेबल मैले 10 गरेँ भने आई विल नट गेट द एनी अफ द अप्सन ल पर्मिट गरेँ या डिनाई गरेँ मानिलिउँ डिनाई गरेँ त्यहाँ कुनै पनि अप्सन हुँदैन मैले नेटवर्क पनि दिएँ ठिक छ मैले होस्ट पनि दिएँ ओके मैले एउटा कुनै पनि आइपी पनि दिएँ फर इक्जाम्पल आई विल सो यु 10.1 पनि दिने भएँ ठिक छ यति गरेपछि तपाईँको स्टेटमेन्ट कम्प्लिट भयो ल भनेको यो पार्टिकुलर तपाईँको जुन एसएल नम्बर दिनुहुन्छ त्यसले डिफाइन गर्छ कि तपाईँले कुन सर्भिस इनेबल गर्न आँट्नुभएको अब 10 गऱ्यो भने यो केमा पर्छ तपाईँको स्ट्यान्डर्ड एसएल भनेपछि के गर्नु पर्यो स्ट्यान्डर्ड एसएलले त तपाईँको एउटा कुनै पनि पार्टिकुलर होस्टको नेटवर्कको या अलको सबै सर्भिस ब्लक गरिदिन्छ ल इन्टायर सर्भिसलाई ब्लक गरिदिन्छ अन्त इन्टायर प्रोटोकलहरूले चाहिँ उसले के गर्नुभयो स्टप गर्छ भनेपछि हामी स्ट्यान्डर्ड एसएलमा नजाने अहिले हामी भनेको केमा जाने एक्सटेन्डेड एसएलमा जाने ल भनेपछि एसएस लिस्ट एक्सटेन्डेड एसएलको तपाईँको रेन्ज कति छ वाट गरेर हेर्दाखेरि भयो ल इफ यु हेभ एनी कन्फ्युजन देन भनेपछि एसएस लिस्ट कति 110 युज गर्ने भएन मैले 110 के गर्ने डिनाई गर्ने ल डिनाई केलाई गर्ने अब राइट नाउ यु हेभ टु नो वान थिङ मैले हिजो पनि भनेको थिएँ आइपीलाई गर्ने हो भने आइपीलाई गर्नुभयो भने के हुन्छ तपाईँको इन्टायर प्रोटोकल ब्लक हुने भयो टिसिपीलाई गर्ने हो युडिपीलाई गर्ने हो एआइजिआरपी जस्तो हामीले सर्भिसलाई रन ब्लक गर्नु पर्यो अद गर्नु पर्यो ओके ओएसपिएफ जस्तो सर्भिसलाई हामीले स्टप गर्नु पर्यो टिसिपीको ओभरमा फेरि तपाईँको लाइक एसटिटिपी गर्नु पर्यो एसटिटिपिएस गर्नु पर्यो युडिपीको ओभरमा डिएससिपी गर्नु पर्यो ओके एन्ड डिएनएस रन अन द बोथ ल डिएनएस दुइटैमा रन हुन्छ डिएनएस गर्नु पर्यो भनेपछि कुन तपाईँको पार्टिकुलर सर्भिसलाई चाहिँ हामीले स्टप गर्ने हो त बुझ्नु नि अहिले त हामी आइपीलाई गर्न खोजिरहेको छैनौँ ल अहिले भनेको हामी के गर्दैछौँ एसटिटिपीलाई हामीले स्टप गर्न खोजेको र एसटिटिपी भनेको के हो त त्यसो भए टिसिपीलाई गर्ने हो ल बुझ्नुभयो के गर्ने एसएसली 110 डिनाई टिसिपी के को लागि त एउटा इन्डिभिजुअल होस्टको लागि हो नेटवर्कको लागि हो या एनीको लागि हो ल हेर्न सक्नुहुन्छ ल एसएसली 110 भनेको एक्सटेन्डेड एसएल हामीले इनेबल गऱ्यौँ डिनाई गर्ने अरे कसलाई टिसिपीलाई गर्ने किनभने यो एसटिपी भनेको टिसिपीको ओभरमा रन हुन्छ ओके सो कसलाई गर्ने एउटा नेटवर्कलाई गर्ने एनीलाई गर्ने होस्टलाई गर्ने भन्दा वी जस्ट वान डु फर द दिस सोर्स ल यो सोर्सलाई पनि त हामीले के गर्न आँटेको गर्न आँटेको सबसे सुरुमा के गर्ने सोर्स एड्रेस मेन्सन गर्ने ल अब सोर्स कुन हो भनेर कसरी थाहा हुन्छ भन्दा जस्तै मानिलिउँ तपाईँ यहाँ बस्नु भएको छ भने यो डिभाइसले प्याकेट पठाउँदाखेरि के भराउँछ सोर्स भराउँछ ल भयो भनेपछि सुरुमा यसलाई के गर्नु पर्यो सोर्स भनेर दिनु पर्यो तपाईँ जस्ट अपोजिट गर्नुहुँदैछ मानिलिउँ तपाईँ यहीँ बसेर गर्ने तर के गर्ने यसलाई सोर्स ट्रिट गर्नुहुँदैछ भने अब जस्तै कुन इन्टरफेसमा लाउनु त्यो अनुसार पनि हुन्छ है GIG 0/2 इन्टरफेसमा लाउनु हुँदैछ भने ओके GIG 0/2 इन्टरफेसमा एप्लाई गर्नुहुँदैछ भने के भयो यो त आउटर इन्टरफेस हो यहाँबाट आइरहेको प्याकेट त के हुन्छ सोर्स यो डिभाइस भएर आउने भयो डेस्टिनेसनको भएर आउँछ तपाईँको यो भएर आउँछ उसले प्याकेटलाई एलाउ गर्ने भयो डिनाई गर्ने भयो ल त्यो मिल्ने भयो म्याच हुने भयो भनेपछि सोर्स भनेको यो डिभाइसलाई मेन्सन गर्नु पर्यो तर होइन यो म आउटसाइड जाँदाखेरि आउट हुँदाखेरि म एप्लाई गर्ने हो भन्नुभयो भने के गर्नु पर्यो बुझ्नु आउट हुँदाखेरि गर्नु पर्यो भने सोर्स कसलाई यसलाई सोर्स मान्ने डेस्टिनेसनको यसलाई मान्ने ल बुझ्नु मान्यो भनेपछि कुन बेसिसमा गर्न आँटेको त्यो अनुसारले गर्दाखेरि हुन्छ तर लेट मी गो ओभर हियर अहिले भनेको म त्यो डिभाइसलाई नै सोर्स माने तर हामी पार्टिकुलर एउटै मात्रै आइपीलाई गर्न आँटेको आइपी भन्दा नि एउटै पार्टिकुलर डिभाइसलाई गर्न आँटेको त्यही भएर होस्ट कति 172.16.100.10 ल भयो
यो उसलाई गर्न आँटेको डेस्टिनेसन कहाँनिर डेस्टिनेसन नेटवर्कमा हो भने नेटवर्क मेन्सन गर्ने ओके र अर्को कुरा भनेको यहाँ तपाईँको धेरै हामीले एकदमै धेरै सर्भिसहरू रन गर्न सकिन्छ फर इक्जाम्पल यो होस्टले पनि के प्याकेट रन गर्दाखेरि चाहिँ बुझ्नुभयो नि यदि दुइटैको सबैको सेम प्याकेट रन गरेको केसमा हो भने ठिकै छ होइन नि यो पार्टिकुलर सरी यो सोर्सले पनि के प्याकेट रन गरिरहेको बेला भन्न सकिन्छ ल बुझ्नुभयो नि तर अहिले हामी यो मेन्सन गर्दैनौँ हामी भनेको के मेन्सन गर्ने भन्दाखेरि अब नाउ लेट अस गो फर द डेस्टिनेसन डेस्टिनेसन के हो त डेस्टिनेसन पनि एउटा पार्टिकुलर होस्ट हो ल ओके डेस्टिनेसन पनि हाम्रो के हो एउटा पार्टिकुलर होस्ट हो होस्ट भनेको के हो एउटा डिभाइस हो ल भनेपछि कति छ 192.168.10.100 के रन गर्दाखेरि इक्व ब्यालेन्ट टु कुन सर्भिस रन गर्दाखेरि हामीले गर्न आँटेको एचटिटिपी गर्न आँटेको ल भने के गर्ने एचटिपी भनेको कि त www राइट गर्ने कि त के राइट गर्ने 80 राइट गर्ने यसरी रन गर्न सकिन्छ ल भनेको तपाईँले यहाँनिर इक्व ब्यालेन्ट टु www गर्नुभयो भने पनि के मानिन्छ यो एचटिटिपी भन्ने नै मानिन्छ ल होइन भने इफ गो फर द पोर्ट नम्बर देन यु हेभ टु राइट द 80 बुझ्नुभयो भनेपछि हामीले गर्न खोजेको के गर्यौँ यति गरौँ ल यहाँहरू पनि ल बुझौँ ल पहिला अनि त्यस एउटा स्टेटमेन्ट बुझेपछि अरू बुझिहालिन्छ एसएस लिस्ट 110 भनेको एक्सटेन्डेड एसएलबाट गर्न आँटेको हामीले सर्भिस भन्ने कुरा बुझिहाल्यो यसले डिफाइन गरिहाल्यो डिनाई कुन एक्सन लिन आँटेको यो एक्सन के हो ओके टिसिपी यदि आइपीकै कुनै एउटा सर्भिस ब्लक गर्नुपर्ने थियो भने गो फर द आइपी बट नट देन यु हेभ टु राइट द टिसिपी हो के हो भन्ने कुरा यहाँ राइट गर्नुपर्छ ल किनभने हामीले एचटिटिपी हो एचटिपी भनेको टिसिपीको ओभरमा रहनुहुन्छ सो टिसिपी ल यहाँनिर आइपी हो आइपीको ओभरमा भनेको टिसिपी हो या युडिपी हो र आइपीको ओभरमा रहनुहुन्छ एआइजिआरपी हो आइपीको ओभरमा रहनुहुन्छ ओएसपिएफ हो या आइपीको ओभरमा के रहनुहुन्छ तपाईँको आइसिएमपी पनि रहनुहुन्छ ल अरू अरू प्रोटोकल पनि रहनुहुन्छ जिआरई रहनुहुन्छ यसरी आइपीको ओभरमा कुन रहनुहुन्छ त्यसलाई गर्न आँटेको या स्पेसिफिक एउटा आइपीलाई नै गर्न आँटेको त्यो मेन्सन गर्ने ठिक छ अनि होस्ट ल होस्ट भनेको यो चाहिँ के गर्ने यसमा चाहिँ सुरुमा सोर्स मेन्सन गर्ने ल सोर्स के हो सोर्स एउटा नेटवर्क हो भने मेन्सन द नेटवर्क सोर्स एउटा तपाईँको होस्ट हो एउटा एउटै मात्रै हो भने होस्ट मेन्सन सोर्स फर द एनी सोर्स जुनसुकै सोर्सको लागि पनि भने एनी गर्न सक्छ र दिस इज फर द डेस्टिनेसन ओके कुन डेस्टिनेसन हुँदाखेरि डेस्टिनेसन एउटा होस्ट हो भने यु हेभ टु मेन्सन द होस्ट डेस्टिनेसन एउटा नेटवर्क हो भने यु हेभ टु मेन्सन द नेटवर्क विथ द वर्ल्ड कार्ड मार्क्स डेस्टिनेसन एउटा तपाईँको अर्थात् अल डेस्टिनेसन हो भने यु हेभ टु मेन्सन द एनी एन्ड देन इक्व ब्यालेन्ट टु ठिक छ टिसिपी रन हुन्छ यदि तपाईँले यो इक्व ब्यालेन्ट दिनु भएन भने के हुन्छ त यदि मात्रै स्टेटमेन्ट पनि हामीले इन गर्न मिल्छ यदि मात्रै हामीले स्टेटमेन्ट इन गऱ्यौँ भने के निर कस्तो हुन्छ भन्दाखेरि चाहिँ टिसिपीको इन्टायर प्रोटोकलहरू ब्लक हुन्छ ल इन्टायर सर्भिस ब्लक हुन्छ जति पनि टिसिपीमा रन हुने सर्भिसहरू छ त्यो टोटल्ली सबै ब्लक हुन्छ ल जस्तै टिसिपीभित्र के रन हुन्छ एचटिटिपी रन हुन्छ एचटिटिपिएस रन हुन्छ एनटिपी रन हुन्छ ओके अरू भनेको तपाईँको एफटिपी रन हुन्छ एनदर भनेको तपाईँको डिएनएस पनि रन हुन्छ टिसिपीको इनसाइडमा ओके एनदर भनेको तपाईँको अरू थुप्रै एसएनएमपी रन हुन्छ है एसएमटिपी रन हुन्छ यस्ता थुप्रै जुन जुन प्रोटोकलहरू हुन्छ त्यो सबै के हुन्छ तपाईँको डिनाई भएर जान्छ ल भनेको इन्टायर टिसिपी हाम्रो के हुन्छ डिनाई एक्सनमा एप्लाई हुन्छ र त्यो मध्ये पनि हामी सबै इन्टायरलाई गर्न आँटेको होइन जस्ट एउटैलाई मात्रै गर्न आँटेको ल भनेपछि कति मेन्सन गर्नु पऱ्यो इक्व ब्यालेन्ट गर्ने एन्ड मेन्सन द पार्टिकुलर सर्भिस ओके सो लेट मी गो ओभर हियर यो हाम्रो एउटा स्टेटमेन्ट भयो ल अर्को स्टेटमेन्टमा हामीले के गर्न खोजिरहेछ भन्दा एसएस लिस्ट 110 गऱ्यौँ डिनाई नै गर्ने हो एक्सन तर कसलाई भन्दा अहिले चाहिँ हामी नेटवर्कलाई मेन्सन गर्दैछौँ ल हाम्रो सोर्स के छ नेटवर्क छ भनेपछि 172.16.100.0 र यु हेभ टु गिभ द वाइल्ड कार्ड मार्क्स फर द्याट नेटवर्क हिजो मैले वाइल्ड कार्ड मार्क्सको बारेमा भनेको छु कतिलाई गर्ने लिमिटेसन गर्नु छ भने यु क्यान गो फर द लिमिटेसन डोन्ट गो फर द सबनेट मार्क्स होइन जति एजाइन गरेको छ त्यो बेसिसमा नजाने होइन म सबैलाई गर्ने भने चाहिँ सबैलाई गर्न सकिन्छ ल यो चाहिँ हामीले 24-bit सबैलाई गऱ्यौँ यो सोर्स मेन्सन भयो नाउ मेन्सन द डेस्टिनेसन तर डेस्टिनेसन भनेको चाहिँ एउटै मात्रै डिभाइसको लागि भनिरहेको छ ल यहाँ हामीले भनेको यही डिभाइसको लागि मात्रै गर्नुपर्नेछ भनेपछि के गर्नु पऱ्यो यु हेभ टु मेन्सन द होस्ट एन्ड गिभ द 192.168.10.11 एन्ड
यहाँ भनेको अब सबसे सुरुमा भनेको आइसिएमपी हो ल, भनेपछि आइसिएमपी गर्ने ल, आइसिएमपीको चाहिँ कुनै पनि तपाईँको इक्व भ्यालेन्ट हुँदैन ल, पिङ्कको कुनै पनि प्रोटोकल हुँदैन, ट्रासेटको लाइक सरी ट्रासटको पनि के हुँदैन तपाईँको, अदर ट्रास रुटको पनि कुनै पनि प्रोटोकल हुँदैन ल, भनेपछि के गर्नु पर्यो, आइसिएमपी आफैमा एउटा आइपीको ओभरमा रन हुने सर्भिस हो ल, अदर प्रोटोकल हो, त्यो कारणले जस्ट टु दिस मच. And now you have to add the last statement. Your last statement add gonna bank is to baneko 172.16.100.20 le 192.168.10.100 ko FTP service run garnu hudaina la. Mane ske on baro SS list on the same statement 110 deny garni FTP will run over the TCP, so TCP and aile euta particular host le त्यो होस्टको नाम भनेको 172.16.100 कति हो 20 कसको भन्दा होस्टको एउटा पार्टिकुलर डिभाइसको 192.168.10.100 एफटिपी रन गर्न पाउँदैन एन्ड एफटिपीको पोर्ट नम्बर भनेको 20. यु हेभ टु नो दिस पोर्ट नम्बर फ्रम द गुगल गरेर पनि हुन्छ, अस्ति पनि मैले कतिपय त लेखाइदिएको छु ओके, त्यो बेसिसले हामीले जानिन्छ ल भयो 20. र यसमा चाहिँ के हुन्छ भने यु हेभ टु ब्लक द बोथ अफ द सर्भिस, र दुइटै सर्भिस ब्लक गरेको चाहिँ बेस्ट हुन्छ एफटिपीमा. किन भन्दाखेरि हाम्रो एउटा सर्भिस भनेको सोर्सबाट यसरी सर्भरबाट आउँछ जुन 24 नम्बरमा रन हुन्छ, र अर्को भनेको क्लाइन्टबाट आएको सर्भिसलाई कति हुन्छ 21 रन भएर आउँछ ल. भनेपछि तपाईँले 20 मात्रै ब्लक गर्नुभयो भने एटलिस्ट क्लाइन्ट विल बी एक्टिभ ओभर दियर, क्लाइन्टको प्याकेट त आउँछ ल, तर सर्भरबाट जाने प्याकेट चाहिँ स्टप हुने भयो. सो त्यो कन्डिसनमा के भयो, अब यसमा त हामीले टोटल सर्भिस ब्लक गरेको हो नि त, भनेपछि यु हेभ टु ब्लक द बोथ अफ द सर्भिस फर ड्यास के गर्नु पऱ्यो, 20 पनि ब्लक गर्नु पऱ्यो, एनदर भनेको कति 21 पनि गर्नु पऱ्यो ल. So let me use the one of the random SS list mai use garne bhaye 110 mai okay deny garne UDP ko pani example ko, this is just for the example okay, ma chahanchu euta 10.10.10.0 network cha okay, yo bhaneko tapai ko network eti bhaye ra yesko wildcard max cha 0.0.7 bhaye bhaneko only up to 8 devices and to the host let us give the random host okay, it doesn't matter 100.1.1.10 भन्ने एउटा होस्ट छ, त्यसको लागि इक्व भ्यालेन्ट म रन गर्न चाहदिनँ डिएससिपी भयो, डिएससिपीको सर्भर हामीले ब्लक गरेको ल. भनेपछि यसरी हामीले के गर्न सकिन्छ, एसएस लिस्ट नम्बरहरू क्रिएट गर्न सकिन्छ. सो अभियसली वान मोर थिङ, हामीले के कुरा थाहा छ भन्दाखेरि एट लास्ट यो के हुन्छ त स्टेटमेन्टहरू, 10 सिक्वेन्स नम्बर होला, सेकेन्डको लागि 20 होला, 30 होला ओके, लेट यु सो ल फर्स्ट डु सो आइपी एसएस लिस्ट 10 ल, 10 होइन 110 भयो. भनेपछि के छ तपाईँको यहाँनिर एसएस लिस्ट 110 को यहाँ स्टेटमेन्टहरू सो गरिरहेको छ ल, सिक्वेन्स नम्बरहरू पनि हेर्नु पऱ्यो भने चाहिँ यसरी हेर्ने ल. स्टेटमेन्ट मात्रै हेर्न मन छ भने चाहिँ सो आइपिएसएस लिस्ट 110 गर्ने होइन, यु वान गो फर द सेम सिक्वेन्स नम्बर पनि कसरी यहाँनिर म्याच भएको रहेछ भनेर हेर्नु पऱ्यो भने चाहिँ जस्ट डु द सो एसएस लिस्ट ल. पछि 10 एउटा स्टेटमेन्ट म्याच हुन्छ www.htdp, अर्कोमा म्याच हुन्छ आइसिएमपीको प्याकेट, एनदरमा 20 भनेको तपाईँको एफटिपी भयो ओके, 21 भनेको पनि एफटिपी भइहाल्यो, अनि बुट पिएस भन्ने छ, अर्को बुट पिसी भन्ने छ ल, तपाईँको सर्भरको पनि सरी डिएससिपीको पनि के हुन्छ, दुइटा सर्भिस हुन्छ ल. लेट मी गो ओभर हियर, तर हामीसँग पर्मिटको स्टेटमेन्ट छैन ल, यहाँ पनि आउँछ डिनाईमा, यहाँ पनि आउँछ डिनाईमा, यहाँ पनि आउँछ डिनाईमा, बट देयर इज नो एनी स्टेटमेन्ट फर द पर्मिट. भनेपछि बाँकी रहेकोलाई के गर्नु पर्यो, पर्मिट त गर्नु पर्यो ओके, कुनमा एसएस लिस्ट, यस्तो चाहिँ कहिले पनि हुँदैन ल, यसै 111 गरेँ मैले मानिनँ, एसएस लिस्ट नम्बर 111 देखेँ, यो भनेको 110 ग्रुपभित्र चेक हुँदाको कन्डिसनमा चाहिँ के गर्नु पर्यो, 110 ग्रुपमा चेक हुँदाखेरि चाहिँ के गर्नु पर्यो, एलाउ हुनु पऱ्यो ल. यो स्टेटमेन्ट क्रिएट गरेपछि त उसको आफ्नै फेरि के हुन थाल्छ, फेरि अरू स्टेटमेन्टहरू एड हुन थाल्छ ल, केमा एसएस लिस्ट नम्बर 111 ओके. सो लेट मी गो ओभर हियर, एसएस लिस्ट 111 के गर्नु पऱ्यो, पर्मिट गर्ने, केलाई पर्मिट गर्ने त, अहिले भनेको हामीले टिसिपीलाई मात्रै पर्मिट गर्नुपर्ने हो या युडिपीलाई मात्रै पर्मिट गर्नुपर्ने हो, केलाई गर्ने, मानिलिउँ तपाईँले टिसिपी मात्रै गर्नुभयो ल, टिसिपीलाई पनि त पर्मिट गर्नुभयो, के हुन्छ, बाँकी रहेको युडिपी जुन यो स्टेटमेन्टसँग म्याच हुँदैन, र बाँकी रहेको आइसिएमपी, बाँकी रहेको तपाईँको एआइजिआरपी, बाँकी रहेको तपाईँको अरू प्रोटोकलहरू जति पनि छ त्यो सबै ब्लक भइदिन्छ ल, किन यु हेभ जस्ट एलाउ द टिसिपी एक्सन अन्ली, अरू एक्सनलाई त एलाउ गरेको होइन, त्यही भएर हामी के गर्ने, आइपी नै गर्ने ल,
रिसोर्स द एनी सोर्स टु द एनी डेस्टिनेसन भनेको जुनसुकै सोर्स होस् जुनसुकै डेस्टिनेसन होस् आइपीको टोटल सर्भिस एलाउ हुनु पर्यो इफ हाम्रो एबोभ स्टेटमेन्टहरूमा म्याच हुँदैन भने नाउ लेट्स सी द एसएस लिस्ट सरी 111 होइन अघि भन्दै थिएँ म 111 चाहिँ होइन केमा 110 चाहिँ गर्नुपर्छ ल नत्र यो अघि भनेकै भएछ ल फेरि के हुन्छ तपाईँको 111 अर्को स्टेटमेन्ट बन्छ त्यसमा चाहिँ यो स्टेटमेन्ट एड हुन्छ ल र हामी भनेको चाहिँ नट टु द्याट 110 गर्न आँटेको हो नि त भनेपछि 110 गर्नु पऱ्यो ल अब चाहिँ हेर्छु म डु सो भयो भनेपछि यदि यति स्टेटमेन्टहरूमध्ये यो भन्दा पनि बाहेकको कुनै अर्को एउटा रिक्वेस्ट आउँछ भने चाहिँ द्याट विल एलाउ ल त्यो के हुनुपर्छ एलाउ हुनु पऱ्यो एबोभमा म्याच हुन्छ फर द पार्टिकुलर सर्भिस फर द पार्टिकुलर सोर्स फर द पार्टिकुलर डेस्टिनेसन भने चाहिँ त्यसलाई के गर्ने टेक द एक्सन बट फर रिमेनिङ पर्मिटेड प्याकेट कसैले यो स्टेटमेन्ट बुझेको छ ए बुझेको छैन कसैले केही कन्फ्युजन छ 21 राखेको बुझिन अनि यो भर्खर यो पर्मिट वाला बुझिन के 21 राखेको बुझ्नु भएन भन्नुभयो यो 20 र 21 एउटै स्टेटमेन्टमा किन राखेको भन्नुभयो यस्तो हो ल यहाँ भनौँ ल के हुन्छ भन्दाखेरि एफटिपीको एउटा सर्भर हुन्छ ठिक छ फाइल सर्भर भनौँ न होइन फर इक्जाम्पल अर्को के हुन्छ तपाईँको क्लाइन्ट हुन्छ ल अब जस्तै मानौँ यो अब यो त सोर्स हामीले डेस्टिनेसनमा मेन्सन गरेको छ सो देयर इज नो डाउट अन इट होइन मानौँ यसले तपाईँको केही सर्भिस रिक्वेस्ट गर्यो केमा जान्छ तपाईँको एउटा पार्टिकुलर पोर्ट नम्बरमा जाने भयो ठिक छ 21 पोर्ट नम्बरमा जाने भयो उसले रिप्लाई दिँदा केमा जान्छ 21 जान्छ ल अब मैले सरी 20 जानु भयो अब फर एक्जाम्पल मानौँ तपाईँले यो 20 मात्रै ब्लक गर्नुभयो भने के हुन्छ क्लाइन्टको त रिक्वेस्ट जाने भयो नि त सर्भरमा हो उसले आफ्नो सर्भिसलाई पो दिन सकेन भने सी वाइ टु ह्याम्पर द सर्भर सर्भरलाई किन ह्याम्पर गर्नु भनेर चाहिँ के गरेको दुइटै सर्भिस ब्लक गरिदिएको ल यो क्लाइन्टले पनि एक्सेस गर्न नपाओस् सर्भरले पनि आफ्नो सर्भिस रन गर्न नपाओस् भनेर सबैको लागि होइन ल सबैको लागि होइन जस्ट फर द कसको लागि यो सोर्सले यो डेस्टिनेसनलाई प्याकेट पठाउँछ भने मात्रै हो ल फेरि अरूको लागि होइन ल बुझ्नुभयो अब त्यो बेसिसमा गरेको हजुर अनि सर्भरले पोर्ट नम्बर 21 मै पठाउँछ हो जस्ट वान बॉडी मै पठाउँछ हो कस्तो वान बॉडी मा भन्नाले तपाईले जस्तै तपाईहरुले क्लाइन्टले सर्भरलाई 20 मा त्यो रिक्वेस्ट गर्यो अनि ब्लक भयो हैन सर्भरमा हजुर हजुर अनि यानी सर्भरले ब्लक गर्यो भने 21 मै हुन्छ हो भन्नु खोजे के ए सर्भरले सर्भरको केसमा त्यही नै हुन्छ जस्तै यसमा जाउँ फर एक्जाम्पल हो कि सर्भरको केसमा भनेको तपाईँको यस्तो सर्भरले आफ्नो एक्सन दिँदा 21 लिन्छ ठिक छ क्लाइन्टले आफ्नो एक्सन दिँदाखेरि 21 लिनु भयो त्यो बेसिसमा हुन्छ त्यो कारणले दुइटैले अब हामीले के भन्छ डिनाई गर्न सक्यो किनभने एटलिस्ट प्याकेट त जान्छ नि त तपाईँको यो सर्भरको लाइक हामीले एउटा मात्रै एक्सन ब्लक गर्यो भने या मानौँ क्लाइन्टको एक्सन ब्लक गर्यो भने सर्भरले त अब सर्भरसँग के सर्भरले रिलेटेड केही फङ्सन दिनु पऱ्यो भने त त्यो त दिन सक्छ नि त तर उसले रिसिभ चाहिँ नगर्ने भयो नि त होइन रिसिभ गर्ने ट्याक्समा चाहिँ ब्लक गर्ने भयो त्योहरू बोसाट गरेको बेस्ट हुन्छ सो लेट मी गो ओभर हियर यहाँनिर म गएँ के भन्दाखेरि कहाँ थियो भने यो तपाईँको पर्मिट किन हामीले एलाउ गरेको भन्दाखेरि चाहिँ किनभने हाम्रो जब पहिला के भन्छ भने पहिला जब क्लासिकल राउटिङ हुन्छ अर्थात् तपाईँको नर्मल राउटिङ हुन्छ त्यो केसमा भनेको चाहिँ तपाईँको कुनै पनि नोडमा राउटरको कुनै पनि नोडमा केही पनि पोलिसी लागेको हुँदैन प्याकेट आउँछ उसले सेन्ड गरिदिन्छ ल बुझ्नुभयो नि बाई लुकिङ इट्स राउटिङ टेबल त्यति मात्रै फङ्सन भइरहेको हुन्छ ल तर जब हामी एसिआई एप्लाई गर्छौँ कुनै पनि एउटा इन्टरफेसमा भने के हुन्छ भने राउटिङ त लुक सरी राउटिङ टेबल त लुकअप हुने भइहाल्यो अभियसली है एज वेल एज उसको के हुन्छ तपाईँको प्रत्येक स्टेटमेन्टहरू पनि चेक हुन्छ ल बुझ्नुभयो नि प्रत्येक स्टेटमेन्ट पनि के गर्छ उसले चेक गर्दै सेन्ड गर्छ ल सो त्यो केसमा चाहिँ के गर्नुपर्छ तपाईँले सो फर द्याट केस चाहिँ जस्तै मानौ तपाईँले एउटा अननोन प्याकेट आयो यो जुन हाम्रो यहाँ छ त्योभन्दा अननोन आयो मानौ 100 एउटा 100.1.1.1 एउटा कुनै पनि एउटा 200.1.1.1 प्याकेट पठाउँदैछ र त्यो प्याकेट सपोज आइपीकै प्याकेट रहेछ एनिथिङ हो कि जे पनि भयो भनेपछि यो बेसमा के हुन्छ भने त्यो 100 टु 200 गएको प्याकेट 10 म्याच गर्न खोज्छ त्यो के भयो म्याच भएन ल अब प्याकेट केमा जान्छ 20 सिक्वेन्स नम्बर जान्छ त्यो पनि म्याच भएन 30 सिक्वेन्समा जान्छ त्यो पनि म्याच भएन 40 जान्छ यो पनि भएन 50 पनि भएन 60 पनि भएन ल यो स्टेटमेन्ट थिएन भने के हुन्छ यो प्याकेट त म्याच भएन यो एबोभ स्टेटमेन्टहरूमा भनेपछि त्यसलाई के गर्ने
त्यो प्याकेटको एउटा वे नै भेटेन ल उसले जानको लागि. त्यही भएर के गरिन्छ त्यो प्याकेटलाई पनि डिनाई गरिन्छ ल, बुझ्नुभयो नि बाई डिफल्ट. त्यो कारणले चाहिँ के गर्ने, बाँकी रहेको प्याकेट जुन तपाईँको हाम्रो एभोभ स्टेटमेन्टहरूमा म्याच हुँदैन त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, एलाउ गर्नु पर्यो नि त. होइन एलाउ गर्नु पर्दैन मलाई, यति यति एक्सन भयो हुन्छ भन्नु छ भने चाहिँ ओके ठिकै छ, त्यसको लागि गर्नु परेन. बट नर्मली हाम्रो त्यस्तो एक्सन हुँदैन, बाँकी रहेको लागि के गर्छौँ हामी, एलाउ गर्छौँ. या फेरि फर एक्जाम्पल ल मेरो के भन्छ अलिक पर्दा फर एक्जाम्पल मानिनु कस्तो छ भने तपाईँको तपाईँले के भन्छ पर्मिट चाहिँ थोरैलाई गर्नुपर्ने छ, डिनाइलाई डिनाई चाहिँ धेरैलाई गर्नुपर्ने छ, बुझ्नुभयो नि. भनेको पर्मिट चाहिँ एक दुईवटालाई मात्रै गर्नुपर्ने छ, मानिनु पर्मिट यतिलाई मात्रै गर्नुपर्ने थियो, बाँकी रहेको सबैलाई डिनाई गर्नुपर्ने थियो भने चाहिँ के गर्ने, सुरुमा यहाँ पर्मिटको प्याकेट राख्ने अनि बाँकी रहेको अरूलाई के गरिदिने, डिनाई गर्ने ल. बुझ्नुभयो अब यसरी चाहिँ गर्न सकिन्छ नि. मिस म्याम अनि त्यो एसएस लिस्ट भन्नु त 111 अनि 110 पनि दिनुभएको छ, के हो त्यो नो एसएस लिस्ट? यस्तो भयो के भन्दाखेरि मैले के भन्छ 111 चाहिँ यो के भन्छ अघि मिस्टेकल के भन्छ यो गर्दा गर्दै त मिस्टेक भएछ. मैले भन्न चाहिँ खोजेको चाहिँ के भन्दाखेरि यदि हामीले पर्मिटको स्टेटमेन्ट हामी थप्दाखेरि, बुझ्नुभयो नि, पर्मिटको स्टेटमेन्ट थप्दाखेरि अर्कै एसएस लिस्ट नम्बरमा थप्यो भने चाहिँ के हुन्छ भन्दा त्यो डिफ्रेन्ट एसएस नम्बरको लागि हुन्छ ल, बुझ्नुभयो नि. त्यो बेसिसमा हुन्छ त्यो इको एकदमै धेरै आयो, अलिकति म्युट गर्छु ल म. ओके भनेपछि यसमा के हुन्छ भन्दाखेरि तपाईँको यदि तपाईँले अर्कै स्टेटमेन्टमा पर्मिट दिनुभयो भने चाहिँ के हुन्छ, एसएस लिस्ट नम्बर डिफ्रेन्ट राख्ने बित्तिकै के हुन्छ त्यही भित्र एक्सन लिने हो ल, बुझ्नुभयो नि. र त्यो एसएस लिस्ट नम्बरभित्र चाहिँ के हुन्छ स्टेटमेन्टहरूको सिक्वेन्स राख्ने हो. भनेपछि 111 तपाईँले एसएस लिस्ट नम्बर दिनुभयो र यसलाई लगेर कुनै पनि एउटा इन्टरफेसमा एप्लाई गर्नुभयो र त्यसमा पनि सेम हो पर्मिट जो पहिला हामीले गर्नुपर्ने एक्सनहरू लिनुभयो र बाँकीकोलाई छैन भने चाहिँ बाँकी रिमेनिङ ट्राफिकहरूलाई चाहिँ केही पनि एक्सन छैन, अब न पर्मिटको एक्सन छ न डिनाईको एक्सन छ भने नर्मली के हुन्छ तपाईँको डिनाई भइदिन्छ होला प्याकेटहरू. त्यो कारणले के गर्ने स्टेटमेन्ट वाइज हामीले के गर्नुपर्ने हुन्छ, वी हेभ टु मेन्सन द डिनाई प्याकेट एज वेल एज द पर्मिट प्याकेट. स्पेसियली पर्मिटको प्याकेटमा त्यति धेरै तपाईँको एक्सन नभए पनि डिनाईको प्याकेटको केसमा चाहिँ बाँकी रहेकोलाई हामीले यदि पर्मिट गर्नु छ भने यु हेभ टु एड द वान मोर स्टेटमेन्ट टु पर्मिट यहाँनिर, बुझ्नुभयो नि. सिम्पल यसरी बुझ्दाखेरि हुन्छ यो वेहरू छ, यसलाई तपाईँले पर्मिट दिनुभयो सुरुमा यतिलाई मात्रै, बाँकी रहेकोलाई केही पनि एक्सन छैन भने बाँकी रहेको पनि डिनाई नै हुने होला यदि एक्सन छैन भने. त्यही भएर हामीले के गर्नुपर्ने हुन्छ, वी हेभ टु मेन्सन एभ्री एक्सन फर एभ्री रुट ल, सबै रुटको लागि गर्नुपर्ने हुन्छ. अब डिनाई किन गरि डिनाई मात्रै गरिरहन्छ त हरेकचोटि भन्ने कुराहरू आउला. जस्तै मानौ तपाईँको यति यो तपाईँको चारवटा ट्राफिकलाई मात्रै हामीले एलाउ गर्नुपर्ने थियो, बाँकी रहेको सबै ट्राफिकलाई हामीले ब्लक गर्नुपर्ने छ फर एक्जाम्पल है. त्यस्तो केसमा के गर्ने, पहिला सुरुमा पर्मिटको एक्सनहरू हाल्ने, बाँकी रहेकोलाई के गर्ने पर्मिटको ठाउँमा डिनाई गर्ने, यो 110 हुन्छ ल, यहाँ के गर्ने डिनाई गरिदिने ल. भनेको यति फर्स्ट स्टेटमेन्ट फर्स्ट सिक्वेन्समा म्याच हुने जति हेला हुन्छ, बाँकी रहेको जति के हुन्छ डिनाई हुन्छ. किनभने तपाईँको डिनाईको स्टेटमेन्ट चाहिँ 100 गर्नुपर्ने छ, पर्मिटको स्टेटमेन्ट चाहिँ 5 मात्रै गर्नु छ भने त तपाईँको के भयो, फेरि 100 स्टेटमेन्ट लेख्नु पऱ्यो अनि बल्ल 5 स्टेटमेन्ट लेख्नु पऱ्यो. त्यो त हामीलाई एकदमै धेरै के भन्छ टाइम लाग्छ. त्यो कन्डिसनमा चाहिँ बरु के गर्ने, 5 एलाउ गर्ने, बाँकी रहेकोलाई डिनाई गरिदिने. अब अहिलेको केसमा भनेको हाम्रो डिनाईको प्याकेट कम छ, त्यही भएर मैले डिनाईको स्टेटमेन्टहरू लेखेँ, बाँकी रहेकोलाई के गरिदिन्छु पर्मिट गर्छु. त्यो हेर्नुपर्ने हुन्छ ल, रिक्वायरमेन्ट हेरेपछि मात्रै हामीलाई थाहा हुन्छ कि कसरी एप्लाई गर्ने भन्ने कुरा भयो. भनेपछि हाम्रो अहिले यस्तो यस्तो एक्सन छ ल. अब यसलाई के गर्नु पर्यो, एप्लाई गर्नु पर्यो ल, वी हेभ टु एप्लाई इट. मैले यो राउटरमा आएर स्टेटमेन्टहरू क्रिएट गरेको के हुन्छ भन्दा यो सोर्स बनेर आउँदैछ होइन, कसमा यसमा रिच हुनुपर्नेछ, रिच भएर यो प्याकेट जाँदाखेरि आउटसाइडमा लगाउने हो या आउँदा आउँदै त्यो प्याकेटलाई के गर्ने ब्लक गर्ने हो ल. लेट मी गो ओभर हियर भन्नु खोजेको कस्तो भन्दाखेरि एप्लाई गरौँ पहिला. ओके लेट मी एप्लाई ओभर हियर इन्टरफेस गिग 0/2 के गर्ने आइपी एसएस ग्रुप हाम्रो कति छ, एसएस ग्रुप 110 के होस् इन हुन नपाओस् ल, इन हुँदाखेरि के होस् त्यो प्याकेटलाई ब्लक होस् भनेपछि लेट मी गो ओभर हियर. हाम्रो फर्स्ट स्टेटमेन्ट भनेको यो 110 र 10 र 10 यसलाई एसटिपी रन गर्न नपाउने. पहिला पिङ गरेर हेरौँ 101.10.11 यहाँको डिभाइसहरूले पिङ गर्न नपाउने ल, पिङ 11 होला के भन्यो, डेस्टिनेसन होस् अनरिचेबल भन्यो, भनेको हाम्रो प्याकेट गएन होइन, बुझ्नु नि रिचेबल भएन. तर हामीले यो यो डिभाइसले यो नेटवर्कले यो डिभाइसलाई के चाहिँ गर्न नपाउने,
पिङ गर्न नपाउने आइसिएमपीको प्याकेट रन गर्न नपाउने भनेको पिङ गर्न नपाउने अर्को के गर्न नपाउने ट्रान्सफर गर्न नपाउने ठिक छ तर एचटिटिपी रन गर्न नपाउने एचटिटिपी रन एचटिपिएस रन गर्न नपाउने या भनौँ टिसिपीको प्याकेट रन गर्न नपाउने युडिपीको प्याकेट रन गर्न नपाउने अरू सर्भिसहरू रन गर्न नपाउने भनेर भनेको छैन ल जस कति मात्रै यो पिङ र ट्रान्सफर हुनु हुँदैन जुन आइसिएमपीको प्याकेट हो अनि चाहिँ अर्कै प्याकेट रन गरेर हेरौँ ल त्यसो भए यही नेटवर्कबाट डिफ्रेन्ट प्याकेट रन गर्ने जस्तै त्यसको एचटिटिपी छ हामी एचटिटिपी रन गर्छौँ ल कतिलाई 192.168 को एचटिटिपी एचटिटिपी कोलन स्ल्यास स्ल्यास 192.168 कति 10.11 ओपन भयो बुझ्नुभयो कि भएन हाम्रो एचटिटिपी रन भयो यो डिभाइसदेखि यो डिभाइसमा एचटिटिपी सर्भिस रन भयो हाम्रो तर के चाहिँ सर्भिस रन हुन पाउँदैन आइसिएमपी फेरि ट्रान्सलेट गरेर हेरौँ न पिङ गरेर हेरौँ न त के भइरहेको छ पिङ प्याकेट ड्रप गरिदियो होइन ट्रान्सलेट सरी ट्रान्सफर पनि के भयो हाम्रो ड्रप भयो ल लुपिङ भइरहेछ ल प्याकेट 102.1.12.1 प्याकेट लुप भइरहेछ बुझ्नुभयो नि डेस्टिनेसनमा गएन ल बुझ्नुभयो ट्रान्सफर पनि भएन ल हाम्रो बुझ्नुभयो अब भनेपछि के भयो हाम्रो न ट्रान्सफर भयो न हाम्रो के भयो एचटिपी प्याकेट रन भयो ल ट्रान्सफर यदि कम्प्लिट भएको थियो भने के हुन्थ्यो यहाँ जान्थ्यो प्याकेट यहाँ जान्थ्यो अनि यहाँनिर अनि आउँथ्यो ल तर हामीलाई रिप्लाई कहाँसम्म यहाँदेखि तपाईँको प्याकेट मुभ हुन पाइरहेको छैन ल हामीले अघिको प्याकेटलाई रिकगनाइज गर्ने हो भने चाहिँ सी ओभर हियर 102.1.12.1 के भइरहेछ तपाईँको रिप्लाई आइरहेछ ल यहाँदेखि तपाईँको रिप्लाई आइरहेछ कम्युनिकेसन नहुन सक्नु भनेर लुपिङ भयो प्याकेट ठिक छ भनेपछि यो बेसिसमा चाहिँ के गर्न सकिन्छ हामीले स्पेसिफिक गर्न सक्यो अब अर्को स्टेटमेन्ट चेक गऱ्यौँ 172.16.10.10.100.10 भनेको यो डिभाइस हो यो डिभाइसले चाहिँ कसको 192.16.10.10 को एचटिटिपी भन्ने सर्भिस रन गर्न पाउँदैन त्योभन्दा बाहेकहरू सबै पाउँछ ल अनि पिङ गरेर हेरौँ एकचोटि आइसिएमपी त पाउनु पर्यो नि त होइन अनि चाहिँ पिङ कसलाई 10.100 ट्रान्सफर भएछ ट्रान्सफर पनि कम्प्लिट भएको छ ल हेर्दा भइहाल्यो ट्रान्सफर सरी ट्रान्सफर पनि कम्प्लिट भएको छ पिङ गरेर हेरेँ मैले कति 100 आइरहेछ रिप्लाई आइरहेछ ल तर एचटिटिपी सर्भिस रन गर्नु भएन ल त्यसलाई हामीले स्टप गरेको छ एचटिटिपी कोलन स्ल्यास स्ल्यास 192.168.10.100 वेट अ सेकेन्ड रिक्वेस्ट टाइम आउट भन्छ भयो एचटिटिपी कतिमा रन हुन्छ हाम्रो 80 पोर्ट नम्बरमा रन हुन्छ एचटिटिपिएस कतिमा 443 भनेपछि एचटिटिपिएस त हामीलाई एचटिटिपिएसमा त हामीले केही पनि स्टप गरेको छैन एचटिटिपिएस चाहिँ के हुनुपर्छ रन हुनुपर्छ भयो बुझ्नुभयो तपाईँहरूले अब एक्सटेन्डेड एसिएल एनिवन कसैलाई केही डाउट छ भनेपछि नम्बर बेस एक्सटेन्डेड एसिएल गर्दा कसरी गर्ने एसएस लिस्ट सेल नम्बर त्यो कस्तो एक्सटेन्डेड एसिएल नम्बर ल अनि के गर्ने तपाईँको कमिट गर्नुपर्ने या डिनाई गर्नुपर्ने एक्सन लिने ल या तपाईँको रिमार्क्स गर्नुपर्ने हो ठिक छ अनि आइपी हो टिसिपी हो युडिपी हो या अरू सर्भिसहरू हो ल भयो यसले लाइक एउटा स्टेटमेन्ट लेखौँ त्यस पछाडि म सिन्टेक्स लेखाइदिन्छु ल एसएस लिस्ट 110 डिनाइ टिसिपी सोर्स दिएँ मैले होस्ट कति 172.16.10.10 दि होस्ट 192.168.10.100 को इक्वल भ्यालेन्ट टु 80 रहनुहोस् ल भनेपछि के गर्नु पर्यो यसमा गएर टिसिपी गर्ने त्यस पछाडि भनेको सोर्स मेन्सन गर्ने ओके एन्ड देन डेस्टिनेसन एन्ड देन इक्वल भ्यालेन्ट अनि
फोर्थ नम्बर दिने ल कुन फोर्थ नम्बरलाई गर्न खोजेको भयो सो यसै नै अरू फर्दर स्टेटमेन्टहरू पनि क्रिएट गर्दा भयो भयो यसरी प्याकेटहरू ब्लक गर्नेछ ल अब 10 डट लाइक मानिनु फर नेटवर्कको लागि गर्नु पऱ्यो भने चाहिँ कति 172.16.10.0 एन्ड यु हेभ टु गिभ द वाइल्डकैट मार्क्स एज पर युर निडेड ल यसको लागि इक्विभ्यालेन्ट टु मानौ 10 ब्लक गर्नु पऱ्यो भने 23 ब्लक गर्न सक्यो ठिक छ अब अरू सर्भिसहरू गर्नु पऱ्यो जस्ट लाइक यहाँनिर 100 रहेछ फर इक्जाम्पल होइन त्यसको लागि अब मानिलिउँ आइसिएमपी ब्लक गर्नु पऱ्यो यसको लागि मैले के गर्नु पऱ्यो आइसिएमपी गर्दा भयो अब अर्को इक्जाम्पल भनेको लाइक ठिकै छ टिसिपी नै ब्लक गर्नु पऱ्यो इको भ्यालेन्ट टू कति 20 दिस इज नाइन भयो टिसिपी युडिपीको केही एक्सन ब्लक गर्नु पऱ्यो भने चाहिँ डिनाई युडिपी डिनाई मात्रै हुँदैन मैले भनिरहेको छु रिक्वायरमेन्ट अनुसार हामीले कन्फेयर गर्ने हो ल यदि तपाईँको पर्मिट थोरै छ डिनाई धेरै छ भने पर्मिटलाई अगाडि लेख्ने स्टेटमेन्ट डिनाई गरिदिने बाँकीलाई अनि डिनाई कम छ पर्मिट धेरै छ भने डिनाईको स्टेटमेन्ट लेख्ने पर्मिट गरिदिने अनि अन्तिम बाँकीलाई ल नेटवर्क गरेँ मैले एउटा 100.1.1.0 नेटवर्क रहेछ 0.0.0.7 रहेछ हुनसक्छ ओके इट क्यान बी पोसिबल लाइक यु क्यान गिभ द अर्कै तपाईँको 8 पनि स्टार्ट हुनसक्छ भनेको 8 to 15 पनि हुनसक्छ एट द्याट पोइन्ट यु हेभ टु गिभ द नेटवर्क आइडी ओके नेटवर्क आइडी जति छ त्यो अनुसारले दिनु पऱ्यो एन्ड देन यु क्यान गिभ द वाइल्डकैट मार्क्स एन्ड अनदर भनेको फेरि होस्ट पनि कुनै एउटा नेटवर्क नै हो भने चाहिँ सिम्पली यु क्यान गिभ ओभर हियर ल 181.68.10.0 गरेँ अब कति दिन मन छ 0.255 हुनसक्छ भ्यालेन्ट टु लाइक यदि 67 र 68 भनेको डिएससीको प्याकेट हो ल रन गर्न सक्यो र डोन्ट फर्गट टु कमिट आइपी एनी एनी एन्ड फाइनली एजाइन इन अ पार्टिकुलर इन्टरफेस ओके आइपी लिस्ट 110 इन हुन नदिने ल यो बेसिसमा यदि आउट ट्राफिक हो भने चाहिँ नर्मली यदि यहाँहरूलाई आउट कतिखेर गरिन्छ र इन कतिखेर गरिन्छ म भनिदिन्छु यदि तपाईँ सोर्स बेसमै हुनुहुन्छ ओके फर इक्जाम्पल युआर अन द सोर्स बेस सोर्समै हुनुहुन्छ र सोर्सलाई यसलाई चाहिँ आफ्नै नेटवर्कलाई सोर्स बनाउनु हुँदैछ अनि त्यतिखेर मोस्टली के हुन्छ आउट भनेर हामीले आउटसाइड इन्टरफेसमा लगाइन्छ ल त्यो सोर्स आउटै हुन नदिने त्यसो भए भन्ने कुरा भयो तर होइन डिफ्रेन्ट सोर्स छ भने चाहिँ त्यसलाई बेसिकली केमा गरिन्छ इनमा गरिन्छ ल बट इट डिपेन्ड्स अपन वेयर यु आर डुइङ कहाँनिर गरिरहन्छ भन्ने कुरा पनि बेसिस हुन्छ कुन सोर्स हुन्छ कुन डेस्टिनेसन हुन्छ त्यो अनुसारले मेन्सन गर्ने ल बुझ्नुभयो कसैलाई के डाउट छ यसमा एनीवन म्याम भन्नुहोस् त्यो अनि हाम्रो यो डिनाई लिस्टहरू सुरुमा बनाउँछ नि अनि रिक्वायरमेन्ट अनुसार फेरि अर्को एउटा कुनै सर्भिस डिनाई गर्नु पर्यो भने त रिक्वायरमेन्ट अनुसार कुनै एउटा सर्भिस डिनाई गर्नु पर्यो भने पछि गएर त्यो अनुसारले फेरि सिक्वेन्स नम्बर थप्ने ए कस्तो सुक्यो पहिला सुरुमा हेर्नु पर्ला डुसो एसएस लिस्ट गरेर सिक्वेन्स नम्बरहरू हेर्ने ल बुझ्नु भयो नि किनभने एक्सन केमा हुन्छ सिक्वेन्स नम्बर हुन्छ 10, 20, 30, 40, 50, 60 अब कहाँनिर दिनुपर्छ अलिकति धेरै फास्ट टपिक ट्राफिक हो भने चाहिँ अलिक अगाडि नै दिने ल बुझ्नुमा धेरै कम्युनिकेसन भइरहने ट्राफिक छ भने अगाडि नै दिने किनभने इट हेज टु गो थ्रु अल दिस प्रोसेस नि त हो र यो पर्मिट भन्दा अगाडि दिनुपर्ने हुन्छ ल भनेपछि के गर्न सक्यो सबसे सुरुमा एसएस लिस्ट आइपिएसएस लिस्ट ओके केलाई गर्न आँटेको अब त्यसमा यहाँ अप्सन छ ल तपाईँको एक्सटेन्डेड हो एक्सटेन्डेड गर्ने भयो लेट मी गो ओभर हियर यहाँनिर अप्सन हुनुपर्ने छ सिक्वेन्स नम्बरको एसएस लिस्ट अहिले 110 युज गरिरहेको छ हामीले यसलाई हामीले डिनाई गऱ्यौँ ओके वाट इज द सिक्वेन्स नम्बर नर्मली मेरो इक्व आइरहेको छ ल एक्चुली अफ गर्नु नर्मली तपाईँको नम्बर बेस गर्दा पनि लिनुपर्ने हो म नम्बर बेस्टै गरिदिन्छु ल वेट अ सेकेन्ड आइपिएसएस लिस्ट एक्सटेन्डेड कति छ तपाईँको 110 गरेँ ल मैले 110 गरेँ मेरो भयो यो बेसिसमा गरेँ अब मलाई थप्नु पऱ्यो केही कुरा जस्तै मानौँ आउन एड ओभर हियर अन्त 25 अगाडि अगाडि भइसकेकोमा चाहिँ गर्नु हुँदैन ल 25 गर्नु पऱ्यो मलाई डिनाई गर्नु छ टिसिपीको एक्सन होस्ट एउटा रेन्डम होस्ट 1 ओके
टु द होस्ट एउटा रेन्डम होस्ट दिएन मैले त्यो एक्जाम्पलको लागि मात्रै इको भ्यालेन्ट टु 443 दिएँ मैले भयो एन्ड सो एसएस लिस्ट भयो बुझ्नुभयो यसरी गर्ने ल आइपी एसएस लिस्ट गर्ने एक्सटेन्डेड अनि त्यो फेरि नम्बर चाहिँ दिन नबिर्सिने ल यो तपाईँको जुन एसएस लिस्ट नम्बरमा एड गर्न हाँटेको त्यही एसएस लिस्ट नम्बर दिनुपर्ने हुन्छ ल यसमा चाहिँ भयो भनेपछि सिम्पल लेट मी गो ओभर हियर थप्नु पर्यो भने ल टु एट मोर स्टेटमेन्ट फ्युचरमा ल भने चाहिँ के गर्ने सरी आइपी एसएस लिस्ट के हो एक्सटेन्डेड कति हो 110 ओके एन्ड गिभ द फर्स्ट भनेको चाहिँ के हुन्छ तपाईँको सिक्वेन्स नम्बर होला यो चाहिँ सिक्वेन्स नम्बर दिने त्यस पछाडि के गर्नु अनि यहाँ राइट द एनदर एक्सन्स ल अब डिनाइ गर्नुपर्ने छ केलाई गर्नुपर्ने छ होस्ट कतिलाई अच्छा रेनम गरेको होला मैले चाहिँ यो इक्विभ्यालेन्ट टु कति भनेको कस्तो आइपी एसएस लिस्ट एक्सटेन्डेड 110 सिक्वेन्स नम्बर कुनै दिएँ मैले 25 दिएँ पहिले हेर्ने ल लु हेर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले सिक्वेन्स नम्बर पनि हेर्न मन छ भने चाहिँ सो एसएस लिस्ट नम्बर दिँदाखेरि भयो ल स्पेसिफिक हेर्नु पऱ्यो भने सो आइपी एसएस लिस्ट कति 110 को मात्र स्टेटमेन्ट हेर्न सकिन्छ ल त्यसरी भयो गर्दा सम्झिन्छ ल एनदर भनेको जस्तै मानिनु अब हामी स्टेटमेन्ट त थपिरहन्छौँ सायद रिमुभ गर्नुपर्ने केसमा स्पेसिफिक गर्नु पर्यो कम्प्लिट स्टेटमेन्ट रिमुभ गर्नु पर्यो भने त प्रब्लम छैन ल कम्प्लिट सबैलाई गर्नु पर्यो भने चाहिँ इट डजन्ट म्याटर तर होइन मलाई एउटा स्पेसिफिक एउटै मात्रै स्टेटमेन्ट रिमुभ गर्नुपर्ने थियो भने चाहिँ के गर्नुपर्ने हुन्छ नि सेम प्रोसेस ल आइपिएसएस लिस्ट यदि स्ट्यान्डर्ड हो भने स्ट्यान्डर्ड एक्सटेन्डेड हो भने एक्सटेन्डेड ल एन्ड गिभ द एसएस लिस्ट नम्बर नो गर्ने अनि स्पेसिफिक एउटा स्टेटमेन्ट हटाउनु जस्तै 20 हटाउनु पर्यो यो स्टेटमेन्ट हटाउनु पर्यो भने नो 20 गर्ने भयो एन्ड सो एसएस लिस्ट कति 20 रिमुभ भयो तपाईँकोबाट यसरी रिमुभ गर्न सकिन्छ ल अर्को अप्सन भनेको चाहिँ कसरी गर्ने भन्दाखेरि एसएस लिस्ट 110 रिमुभ गर्नु पर्यो भने जस्तै अब हामीले एड गर्ने त हामीले गरिहाल्नु जस्तै एड गर्नु पर्यो भने चाहिँ यसरी गर्न सक्यो सिक्वेन्स नम्बर पहिला एसएस लिस्टमा जाने यो स्ट्यान्डर्ड गर्दा पनि सेम प्रोसेस ल आइपिएसएस लिस्ट स्ट्यान्डर्ड एसिएल अनि स्ट्यान्डर्ड एसिएलको नम्बर कति छ त्यो दिने अनि यो गरेर यसरी एड गर्ने रिमुभ गर्नुपर्ने भन्ने केसमा ल रिमुभ वान स्टेटमेन्ट एउटै मात्र स्टेटमेन्ट रिमुभ गर्नु पर्यो भने चाहिँ कसरी गर्ने हो भने आइपी गर्ने एसएस लिस्ट ओके एक्सटेन्डेड 110 भइहाल्यो नो गर्ने अनि गिभ द सिक्वेन्स नम्बर ल सिक्वेन्स नम्बर अफ द्याट स्टेटमेन्ट एउटा स्टेटमेन्टको के गर्ने सिक्वेन्स नम्बर दिने ल भनेको अब नो 20 हेर्ने पहिला सिक्वेन्स नम्बर त्यस पछाडि नो 20 नो 30 कति गर्नु पऱ्यो त्यो गर्न सकिन्छ ल एनदर अप्सन भनेको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हटाउनु पऱ्यो भने चाहिँ यसरी स्टेटमेन्ट कम्प्लिट दिएर हटाउनु मन छ भने चाहिँ कन्ट्रोल सी गर्ने ठिक छ अनि यसलाई नो गर्ने अनि यसरी हटाउने ल है स्पेसिफिक एउटा हटाउनु पर्ने छ भने चाहिँ यसरी हटाउन सक्यो बुझ्नुभयो त्यसको लागि चाहिँ अब के गर्नु पर्यो यु हेभ टु सी द स्टेटमेन्ट फर्स्ट सो रनिङ गर्ने उता चाहिँ के गर्न सकिन्छ भने सो रनिङ सेक्सन एसएस लिस्ट गरेर हेर्न सकिन्छ ल जिएनएस थ्रीमा या तपाईँको रियल डिभाइसमा तर यहाँ चाहिँ लिँदैन यो कमान्डलाई जिएनएस थ्रीमा गर्दा म देखाइदिन्छु ल त्यो अरूमा पनि गर्नुपर्ने हुन्छ हामीले रिपमा त्यो एट अ टाइम विल सी तर सो रनिङ सेक्सन एसएस लिस्ट गर्ने बित्तिकै एसएस लिस्टसँग रिलेटेड सेक्सन वाइज द सेक्सन सेक्सन गर्ने अनि एसएस लिस्ट गर्ने ल यहाँनिर सो गर्छ यो यसमा तपाईँको 7.2 रहेछ ल अप्सन 6.2 चाहिँ आई थिङ्क छैन होला भने चाहिँ यसरी तपाईँको स्टेटमेन्टहरू देखाउँछ ल यो चाहिँ अब यसलाई के गर्ने कपी गर्ने एउटालाई पेस्ट गर्न मिलो या राइट गर्न मन छ भने राइट गर्ने भयो 7.2 धेरै अप्सन रहेछ ल हेर्दाखेरि हुन्छ यही रन गर्दाखेरि हुन्छ तपाईँले भयो स्पेसिफिक घटाउन सक्यो ल सो एसएस लिस्ट गरेर हेरेँ मैले एसएस लिस्ट कति छ तपाईँको सबै स्टेटमेन्ट रिमुभ भयो क्या फेरि एसएस लिस्ट 110 डिनाइ ठिकै छ त स्पेसिफिक हटाउनु मिल्छ होला यसरी अलिकति दिँदैन जस्तो लाग्यो मलाई बेस्ट भनेको चाहिँ यसरी नै रिमुभ गर्दाखेरि हुन्छ होला एउटा एउटा स्टेटमेन्ट सिक्वेन्स नम्बर हेरेर स्टेटमेन्ट रिमुभ गर्दाखेरि हुन्छ होला भयो
अनि कम्प्लिट स्टेटमेन्ट हटाउनु पऱ्यो सबै एसएसटिस हटाउनु पऱ्यो भने चाहिँ सिम्पल छ नो एसएसटिस 110 गर्दा पनि भयो नो आइपिएसएस लिस्ट एक्सटेन्डेड 110 गर्दा पनि भयो ल यसरी पनि हटाउँदाखेरि भयो बुझ्नुभयो सो दिज आर द अप्सन्सले रिमुभ गर्ने अप्सन चाहिँ यसरी गर्न सक्यो एड गर्नु पऱ्यो भने चाहिँ यसरी एड गर्न सकिन्छ ल बुझ्नुभयो तपाईँले के भन्छ एक्सटेन्डेड एसएलको फङ्सन कसैलाई के डाउट छ ओके छैन भने नेक्स्ट भनेको चाहिँ लाइक ओके छैन भने नेक्स्ट भनेको चाहिँ नम्बर बेस ए सर नेम बेस एसएल छ ल केही गाह्रो छैन यसमा सेम हो फङ्सन एउटै हो गर्नुपर्ने तरिका एउटै हो ओके सिम्पली यु हेभ टु एड आइपिएसएस लिस्ट नट स्ट्यान्डर्ड एक्सटेन्डेड ल एक्सटेन्डेड र नाम दिने ल एबिसी भनेर दिएँ वाट एभर यु क्यान गिभ द नेम जे नेम दिँदा पनि भयो ल प्रोब्लम छैन एन्ड देन जस्तै मानौँ अहिलेको फर इक्जाम्पल जस्ट सिम्पली के गर्ने भन्दाखेरि के होस् भने यो सर्भरलाई चाहिँ मानिलिउँ यो यो नेटवर्कले पिङ गर्न नपाओस् ल त्यही मात्रै गर्न आँटेको सिम्पल एउटै मात्रै स्टेटमेन्ट हामी एड गर्छौँ अरू धेरै नगर्ने भनेपछि कन्फिगर टर्मिनल के गर्नु पऱ्यो आइपिएसएस लिस्ट एक्सटेन्डेड नेम दिने ल वाट एभर नेम यु क्यान गिभ ओके सिक्वेन्स नम्बर दिदी गर्न मन छ भनेपछि गिभ द सिक्वेन्स नम्बर के गर्ने त्यसलाई डिनाइ गर्ने ओके कतिलाई नेटवर्कै गरौँ टिसिपीको एक्सन 192.168 होइन सब्सेसनमा सोर्स दिनुपर्ने हुन्छ 172.16.10.100.0 0.0.0.255ले कसलाई पार्टिकुलर होस्टलाई कुन होस्टलाई 192.168.10.100लाई के गर्न नपाओस् इक्व भ्यालेन्ट टु ओके एचटिटिपिएस रन गर्न नपाओस् ल भनेको कति 443 रन गर्न नपाओस् अलिकति अब धेरै स्टेटमेन्ट दिनु पऱ्यो भने पर्मिट बिचमा धेरै स्टेटमेन्टहरू दिनुपर्ने छ भने 30 पर्मिट आइपी एनी है एन्ड एप्लाई अन द इन्टरफेस अभियसली अहिले हामीले कुन इन्टरफेसमा एप्लाई गर्यो भन्दा gig0/2 हामीले एप्लाई गर्दैछौँ ओके सो गो टु द इन्टरफेस इन्टरफेस gig0/2 आइपी एसएस लिस्ट एसएस ग्रुप ओके एसएस ग्रुपको नम्बर कति छ हाम्रो एबिसी छ नेम है एबिसी छ के हुन नदिने त्यसलाई इन हुन नदिने भयो सो यसमा रनिङ स्पेसिफिक हेर्न अहिले एक्सन रहेछ एप्लाई भएको रहेछ ओके नयाँ जिना यसमा प्याकेट ट्रेसरमा सो यसरी स्पेसिफिक हेर्न मन छ भने यसरी हेर्न सकिन्छ ल के हो स्टेटमेन्ट भनेर सो आइपिएसएस लिस्ट एक्सटेन्डेड एबिसी अनि यसरी गर्न सक्यो ल सो सेम थिङ एबिसी अनि के गर्ने हो सिक्वेन्स नम्बर दिन छ भने गिफ्ट द सिक्वेन्स नम्बर यो फर्स्टमा सिक्वेन्स नम्बर एन्ड देन एक्सन ओके डिनाई टिसिपी कसलाई अब होस्टलाई हो भने होस्टलाई अहिले मैले रेन्डम होस्ट चुज गरेँ वान एन्ड देन एनदर पनि होस्ट चुज गरेँ यु क्यान गो फर द नेटवर्क किनभने हामीले त्यो हेरिसकेको छ 2.2.2 यो चाहिँ रेन्डम स्टेटमेन्टहरू लेखेको ल 23 भयो यो बेसिसमा गर्न सक्यो भनेको तपाईँको सिक्वेन्स नम्बर दिनु पऱ्यो एन्ड देन डिनाई टिसिपी होस्ट 11.1.1.1 टु दि होस्ट एउटा रेन्डम स्टेटमेन्ट ल तर यो चाहिँ रिक्वायरमेन्ट अनुसार तपाईँले क्रिएट गर्नु पऱ्यो बाँकी रहेकोलाई अभियसली पर्मिट गर्नु पऱ्यो बिचमा फर्दर पछि अरू स्टेटमेन्टहरू थप्नुपर्ने छ भने जस्ट गिभ द लास्ट सिक्वेन्स नम्बर गो टु अ पार्टिकुलर इन्टरफेस एन्ड देन एप्लाई इट स्ट्रिङको हिसाबले हेर्नुपर्ने छ स्ट्रिङ भनेको चाहिँ सर्टेन एक्सनको सर्टेन एउटा वर्डको हिसाबले हेर्नुपर्ने छ भने चाहिँ यसरी हेर्न मिल्छ ल भन्नुहोस् गर्न मिल्दैन तपाईँले जुन यो अहिले राउटर यो राउटरमा बसेर यसलाई यो के भन्छ लाइक यो गर्नको लागि होइन बुझ्नुभयो नि हजुर हजुर कहाँनिर एप्लाई गर्ने यहाँ बसेर एप्लाई गर्ने ल बुझ्नुभयो नि मिल्छ होला सेम स्टेटमेन्ट बनाउने सेम स्टेटमेन्ट जुन हामीले बनायो त्यही स्टेटमेन्ट बनाउने तर एप्लाई गर्दाखेरि आउटको केसेसमा चाहिँ नगर्ने ल बुझ्नुभयो नि अरू त तपाईँ इनको केसेसमा गर्दाखेरि भयो यहाँनिर
अन्त तपाईँले यस्तो गर्दा भयो ल, फर इक्जाम्पल मानिलिउँ यही सोर्स भयो, ठिक छ, त्यो डेस्टिनेसनै भयो, प्याकेट त्यही भयो, स्टेटमेन्ट सेम गर्ने अनि एप्लाई चाहिँ कहाँनिर गर्ने भन्ने कुरा आउँछ ल। यो मानौँ यो प्याकेट तपाईँको यो इन्टरफेसमा पनि चेक हुन्छ हो, एउटा भनेको यदि तपाईँको यहाँनिर अरू राउटरहरू छ, यहाँ फर्दर अरू राउटर छ भने चाहिँ के गर्ने, अरूलाई एलाउ गर्नुपर्नेछ, यहाँबाट प्याकेट मुभ हुनुपर्नेछ, तर जस्ट यो वेको लागि मात्रै छैन भने चाहिँ के गर्न सकिन्छ, यहीँनिर ब्लक गरिदिने ल, बुझ्नुभयो नि, त्यो केसेसमा चाहिँ गर्न सक्यो, या तपाईँको इनसाइडमा गर्दा पनि भयो, आउटसाइडमा गर्दा पनि भयो ल, त्यो प्रब्लम हुँदैन। यो इन्टरफेसमा लाउने भने इन हुँदैखेरि ब्लक गरिदिने, यो इन्टरफेसबाट लाउने भने आउट हुँदाखेरि हो केसमा गर्ने ल, बुझ्नुभयो अब, हजुर हजुर, त्यो बेसिसमा गर्न सकिन्छ। किन भन्दाखेरि यहाँबाट त यो प्याकेट के हुन्छ आउट हुँदैन नि त, यहाँ भनेको के हुन्छ इन हुन्छ नि त, यहाँ इनसाइडमा जान्छ ल, राउटर इनसाइडमा जान्छ, बुझ्नुभयो नि, तर यहाँदेखि चाहिँ के हुन्छ राउटरदेखि आउटसाइडमा जाने हो, त्यही भएर यहाँ चाहिँ आउट गर्नुपर्छ, यो इन्टरफेसमा चाहिँ इन गर्नुपर्ने हुन्छ ल, जस्ट द्याट्स द डिफरेन्स, त्यति मात्रै डिफरेन्स हो, अरू केही पनि गर्नु पर्दैन एप्लाई गर्दाखेरिको केसमा, गर्न सकिन्छ ल, प्रब्लम भएन, गरौँ न एकचोटि, त्यसै नै प्र्याक्टिस गरौँ न एकचोटि, प्रब्लम भयो भने गरौँ न, तर गर्न सकिन्छ ल, त्यो प्रब्लम भएन। एसएस लिस्ट नम्बरको हिसाबले हेर्नु पर्यो भने चाहिँ एबिसी। आजको टपिकमा कसैलाई केही कन्फ्युजन छ, एनीवन?